नमस्कार तथा न्यानो अभिवादन सबैमाझ। द कम्युनिस्ट म्यानिफेस्टो अर्थात् कम्युनिस्ट पार्टीको घोषणापत्र, जसलाई 1848मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सद्वारा लेखिएको थियो, त्यसको वाचन गर्न गइरहेको छु। लेखकले यस कृतिमा मार्क्सवाद र साम्यवादको मूलभूत सिद्धान्तहरूको वर्णन गरेका छन्। अङ्ग्रेजी संस्करण त सजिलै उपलब्ध भएको तर नेपाली संस्करण पाउन दुर्लभ भएका कारण आज म यसको वाचन गर्न गइरहेको छु। आउनुहोस् सुरुवात गरौँ। कम्युनिस्ट पार्टीको घोषणापत्र। युरोपमा एउटा हाउ घुमफिर गरिरहेको छ, साम्यवादको हाउ। यस हाउलाई धपाउन भनेर पोप, जार, मेटनिर्ख र गिजो फ्रेन्च उग्रवादी र जर्मन पुलिस अर्थात् पुरानो युरोपको सारा सत्ताधारीहरू एक भएका छन्। कुन यस्तो विरोधी पार्टी छ जसलाई सत्ताधारीहरूले कम्युनिस्ट भनी बदनाम नगरेको होस्? कुन यस्तो विरोधी पार्टी छ जसले आफूभन्दा धेरै प्रगतिशील विरोधी पार्टीहरूलाई र आफ्नो प्रतिक्रियावादी विरोधीहरूलाई समेत कम्युनिस्ट भएको घृणित आरोप नलगाएको होस्? तथ्यबाट दुई कुरा प्रष्ट हुन्छ। युरोपको सारा सत्ताधारीहरूले साम्यवादलाई अब एक शक्ति मानिसकेका छन्। अब कम्युनिस्टहरूले सम्पूर्ण संसारको अगाडि आफ्नो विचारहरू, आफ्नो उद्देश्यहरू, आफ्नो प्रयासहरू खुलस्त बताउनु परेको छ र साम्यवादको हाउ सम्बन्धी दन्त्यकथाको सट्टा पार्टीको आफ्नो घोषणापत्र प्रस्तुत गर्नु परेको छ। यसै उद्देश्यले विभिन्न राष्ट्रियताका कम्युनिस्टहरूले लन्डनमा भेला भई निम्नलिखित घोषणापत्र तयार पारेका थिए, जुन अङ्ग्रेजी, फ्रान्सेली, जर्मन, इटालियन, फ्लेमिस र डेनिस भाषाहरूमा प्रकाशित गरिँदैछ। भाग 1, पुञ्जीजीवी र सर्वहारा। अहिलेसम्म अस्तित्वमा रहेका सबै समाजहरूको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। स्वतन्त्र र दास, पेटिसियन। घरानिया र प्लेबियन, सामन्त र भूदास, निपुण कालीगढ र सिकारु कालीगढ, अर्थात् संक्षिप्तमा उत्पीडक र उत्पीडित निरन्तर नै एकअर्काको विरोधी रहेका थिए। उनीहरू कहिले लुकीछिपी त कहिले खुल्ला रूपमा परस्पर सङ्घर्ष गर्दै रहन्थे। यस्तो लडाईँ हरेकपल्ट कि त पुरै समाजको क्रान्तिकारी पुनर्गठनद्वारा कि त सङ्घर्ष गरिरहेका वर्गहरूको पूर्ण विनाशद्वारा नै समाप्त हुन्थ्यो। इतिहासको विगत युगमा हामी प्राय सबै ठाउँमा समाजलाई पूरा रूपले सामाजिक श्रेणीहरूमा बाँडिएको पाउँछौँ, अर्थात् विभिन्न सामाजिक स्तरको सिङ्गे सिँढी देख्दछौँ। प्राचीन रूपमा पेटिसियन अर्थात् घरानिया, सामन्त, प्लेबियन अर्थात् साधारण प्रजा र दासहरूलाई पाउँछौँ भने मध्ययुगमा सामन्त प्रभु, अधिनष्ट रजौटा, शिल्पशालका निपुण कालीगढ र सिकारु कालीगढ भूदासहरू पाइन्छन्। प्राय यी सबै वर्गहरूमा अन्य विशेष श्रेणीहरू पनि भएको देखा पर्दछ। विध्वस्त सामन्ती समाजको गर्भबाट पैदा भएको आधुनिक पुँजीवादी समाजले वर्गीय अन्तविरोधलाई खत्तम गरेको छैन। यसैले पुरानो ठाउँमा नयाँ वर्गहरू, उत्पीडनको नयाँ तरिकाहरू र सङ्घर्षको नयाँ रूपहरू मात्र खडा गरिदियो। किन्तु वर्तमान युग अर्थात् पुँजीवादी युगको विशेषता के छ भने यसले वर्ग विरोधीलाई सुबोध बनाइदियो। पुरा समाज नै दुई विशाल शत्रुपूर्ण शिविरमा एकअर्काको विपरीत खडा रहेको दुई विशाल वर्गमा अर्थात् पुँजीजीवी वर्ग र सर्वहारा वर्गमा झन्झन बढ्ता फाटिँदै गएको छ। मध्ययुगका भूदासहरूबाट प्रारम्भिक सहरहरूमा स्वतन्त्र नागरिकहरू पैदा भएका थिए। यिनै स्वतन्त्र नागरिकहरू पछि गएर प्रथम पुँजीजीवी तत्त्वहरूमा विकास भयो। अमेरिकाको खोज र अफ्रिकाको वरिपरिको समुद्री बाटो पत्ता लगाइनाले उदयमान पुँजीजीवी वर्गको सामुन्ने नयाँ कार्यक्षेत्र खुल्न गयो। पूर्वमा भारत र चीनको बजार, अमेरिकाको औपनिवेशीकरण, उपनिवेशहरूसँगको व्यापार र वस्तुहरूको उत्पादन वृद्धिले गर्दा वाणिज्य र उद्योगको विकासमा आधारभूत प्रोत्साहन पाइयो। यसको फलस्वरूप मरणासन्न सामन्तीवादी समाजमा क्रान्तिकारी तत्त्वको द्रुत विकास हुन सक्यो। पहिलेको सामन्ती अथवा शिल्पशाली रूपी उत्पादन प्रणालीद्वारा अब नयाँ बजारहरूको साथसाथै बढ्दै गइरहेको मागहरू पूरा गर्न सकिँदैनथ्यो। यसको स्थान कारखानाले लियो। शिल्पशालका कालीगढहरूलाई औद्योगिक मध्यम वर्गले ठेलेर लग्यो। विभिन्न सहकारी शिल्पशालाहरूको बीचको श्रम विभाजन खत्तम भयो र यसले प्रत्येक कारखानाभित्र हुने श्रम विभाजनलाई आफ्नो ठाउँ छोडिदियो। तर बजारहरू बढ्दै गए, माग पनि बढ्दै गयो, कारखानाले समेत यसको पूर्ति गर्न नसक्ने भयो। अनि बाफ र यन्त्रले औद्योगिक उत्पादनमा क्रान्ति गरिदिए। कारखानाको ठाउँ आधुनिक विशाल उद्योगले लियो।
औद्योगिक मध्यम वर्गको ठाउँ औद्योगिक करोडपतिहरूले, सम्पूर्ण औद्योगिक सैन्यका नायकीहरूले अर्थात् आधुनिक पुँजीपतिहरूले लिए। विशाल उद्योगले विश्व बजारको निर्माण गर्यो। यसको लागि अमेरिकाको खोजले बाटो तयार पारिदिएको थियो। विश्व बजारले व्यापार, सामुद्रिक र स्थल यातायातका साधनहरूको घनघोर उन्नति गरायो। फेरि यस उन्नतिले उद्योग विस्तारमा प्रभाव गर्यो, जुन अनुपातमा उद्योग, वाणिज्य, रेलमार्गको विकास हुँदै गयो। यही अनुपातमा पुँजीजीवी वर्गले पनि विकास गर्यो। उसले आफ्नो पुँजी बढायो र मध्ययुगको अवशेष स्वरूप रहेको सबै वर्गहरूलाई पछिल्लोतिर धकेलिदियो। यस प्रकारले हामी के देख्दछौँ भने आधुनिक पुँजीजीवी वर्ग स्वयं एक लामो विकासक्रमको उपज हो, उत्पादन पद्धतिमा भएको अनेक उथलपुथलको परिणाम हो। पुँजीजीवी वर्गको विकास हरेक स्तरमा तदनुरूप राजनैतिक सफलता प्राप्त हुँदै गयो। सामन्तहरूको प्रभुत्वको समयमा यो एउटा उत्पीडित वर्ग थियो। कम्युन सशक्त तथा स्वशासित सङ्घ थिए। कतै उसका स्वतन्त्र नगर गणतन्त्र थियो त कतै ऊ राजतन्त्रको अधीनस्थ कर तिर्ने तेस्रो वर्गको रूपमा थियो। पछि कारखानाको जमानामा सामन्त वर्गको विरोधको रूपमा अर्धसामन्ती अथवा निरङ्कुश राजतन्त्रका शक्तिहरूको सहायक भएर उसले काम गर्यो। साथै आम तवरले ठुल्ठुला राजतन्त्रहरूको त ऊ आधारस्तम्भ नै रहेको थियो। अन्त्यमा विशाल उद्योग र विश्व बजारको स्थापना भएपछि आधुनिक प्रतिनिधित्वपूर्ण राज्यमा पुँजीजीवी वर्गले सम्पूर्ण राजनैतिक अधिकार आफ्नो हातमा लिएको छ। आधुनिक राज्य संस्था भनेको तमाम पुँजीजीवी वर्गको सामान्य कार्यको प्रबन्ध गर्ने समिति मात्र हो। अतीतमा पुँजीजीवी वर्गले निकै क्रान्तिकारी भूमिका खेलेको थियो। पुँजीजीवी वर्गले जहाँ सत्ता प्राप्त गर्यो त्यहाँ सर्वत्र नै सामन्तवादी, पितृसत्तात्मक र भावुकतापूर्ण सबै सम्बन्धहरूको अन्त्य गरिदियो। उसले मानिसलाई स्वाभाविक प्रभु भनौदाहरूसँग बाँधिराख्ने अनेक प्रकारका सामन्ती बन्धनहरूलाई निष्ठुरतापूर्वक चुडालिदियो र निर्दयी नगदानगतको नग्न स्वार्थको व्यवहार बाहेक मानिसहरूबीच अरू कुनै सम्बन्ध बाँकी राखेन। उच्चतम धार्मिक भावनाको पवित्र डर, विरोचित उत्साह र सङ्कुचित भावुकतालाई यसले स्वार्थी हिसाब किताबको बर्फिलो पानीमा डुबाइदियो। मनुष्यको व्यक्तिगत गुणलाई यसले विनिमय मूल्यमा परिणत गरिदियो र पहिलेको असङ्ख्य प्रदत्त तथा आर्जित स्वतन्त्रताहरूको ठाउँमा व्यवहारको एउटा मात्र विवेकरहित स्वतन्त्रलाई स्थापित गरिदियो। संक्षेपमा धार्मिक र राजनैतिक इन्द्रजालले ढाकिएको शोषणको ठाउँमा यसले नग्न, निर्लज, प्रत्यक्ष वास्तविक शोषण खडा गर्यो। जुन पेसालाई अहिलेसम्म आधार र श्रद्धाको दृष्टिले हेरिन्थ्यो ती सबै प्रभामण्डललाई पुँजीजीवी वर्गले फिका पारिदियो। डाक्टर, वकिल, पुरोहित, कवि, वैज्ञानिक सबैलाई यसले वेतनभोगी कर्मचारी बनाइदियो। पुँजीजीवी वर्गले पारिवारिक सम्बन्धबाट आत्मीय भावुकताको पर्दा च्यातेर त्यसलाई केवल पैसाको सम्बन्धमा परिणत गरिदियो। मध्ययुगको क्रूर शक्ति प्रदर्शन, जसको यति बढी मात्रामा प्रतिक्रियावादीहरू गर्वसाथ प्रशंसा गर्दथे, आलस्य, अकर्मण्यताको स्वाभाविक अनुरूप मात्र हो भन्ने पुँजीजीवी वर्गले प्रत्यक्ष गरिदियो। मानव परिश्रम के गर्न सक्दछ भन्ने पनि पुँजीजीवी वर्गले सबैभन्दा पहिले देखाइदियो। उसले कलाका यस्ता चमत्कारहरूको निर्माण गर्यो जुन मिस्रको पिरामिड, रोमको नहर प्रणाली र गोथिक देवालयभन्दा बेग्लै किसिमका थिए। उसले जनताहरूको स्थानान्तरण र धार्मिक अभियानहरूभन्दा अर्कै अभियानहरूको आयोजना गर्यो। उत्पादनका साधनहरू निरन्तर परिवर्तन बेगर अनि यसको फलस्वरूप उत्पादन सम्बन्धको साथसाथै समाजको सारा सम्बन्धहरूको क्रान्तिकारी परिवर्तन बेगर पुँजीजीवी वर्ग बाँच्न सक्दैन। यसको विपरीत पहिलेका सबै औद्योगिक वर्गहरूको अस्तित्व पहिलो शर्त चाहिँ पुरानो उत्पादन पद्धतिलाई जीवका त्यो संरक्षण गर्नुमा नै निहित थियो। उत्पादन प्रणालीमा निरन्तर परिवर्तन, सबै सामाजिक सम्बन्धहरूको अनवरत उथलपुथल, सधैँको अनिश्चितता र अस्थिरताले नै पुँजीवादी युगलाई पहिलेको अरू सबै युगहरूबाट छुट्याउँछन्। युगौँदेखि पवित्र मानिएका तमाम पूर्वाग्रह र धारणाहरूसहित सबै जीर्ण र जड सम्बन्धहरू नष्ट हुन्छन्। उत्पन्न भएका सबै नयाँ सम्बन्धहरू पनि जरा हाल्न नपाउँदै पुराना भइसकेका हुन्छन्। श्रेणीबद्ध र स्थिर मानिएका सबै वस्तुहरू बिलाउँछन्। सबै पवित्र कुराहरू भ्रष्ट हुन्छन् र अन्त्यमा मानिसहरू आफ्नो जीवनको वास्तविक अवस्था र आफ्नो पारस्परिक सम्बन्धहरूलाई गम्भीर दृष्टिले हेर्न बाध्य हुन जान्छन्।
आफ्ना वस्तुहरूको निमित्त निरन्तर विस्तृत बजारको आवश्यकताले पुँजीजीवी वर्गलाई संसारका कुना कुनासम्म दौडाउँछ। ऊ सबैतिर घुस्छ, सबैतिर जरो गाड्छ र सबैतिर सम्पर्क राख्छ। विश्व बजारको शोषणद्वारा पुँजीजीवी वर्गले सबै देशहरूको उत्पादन र खपतलाई सार्वभौमिक रूप दिएको छ। प्रतिक्रियावादीहरूको लागि शोकको कुरा के छ भने यसले उद्योगको पैतला मुनिबाट राष्ट्रिय आधारलाई उखेलिदिएको छ। पुराना राष्ट्रिय उद्योगका शाखाहरू नष्ट हुन गएका छन् र दिन प्रतिदिन नष्ट हुँदैछन्। तिनको स्थान नयाँ नयाँ औद्योगिक शाखाहरूले लिँदैछन्, जसको स्थापना गर्नु समस्त सभ्य देशहरूका लागि जीवन मरणको प्रश्न हुन आएको छ। यी नयाँ उद्योग व्यवसायीहरूले स्थानीय कोरा पदार्थको परिष्कार गर्दैनन्, बरु पृथ्वीका टाढा टाढाका क्षेत्रहरूबाट ल्याइएका कोरा पदार्थको उपयोग गर्दछन्। अनि तिनले उत्पादन गर्ने औद्योगिक वस्तुहरूको खपत पनि देशभित्रको मात्र नभएर संसारको हरेक भागमा हुन्छ। स्वदेशमा बनेका वस्तुहरूद्वारा पूरा गरिने पुराना आवश्यकताहरूको ठाउँमा नयाँ नयाँ आवश्यकता पैदा भएका छन्, जसको सन्तपूर्तिका लागि टाढा टाढाका देशहरू र विभिन्न जलवायु भएका भूभागहरूबाट वस्तुहरू झिकाउनु पर्ने हुन गएको छ। पुरानो स्थानीय तथा राष्ट्रिय पृथकता र आफ्नै उत्पादनका वस्तुहरूमा आत्मनिर्भरताको ठाउँमा समस्त राष्ट्रहरूको बहुमुखी आपसी सम्बन्ध र सार्वभौमिक पारस्परिक निर्भरता कायम भएको छ। भौतिक उत्पादनमा जस्तै बौद्धिक उत्पादनमा पनि यही कुरा लागू हुन्छ। प्रत्येक राष्ट्रको बौद्धिक क्रियाकलापका फलहरू साझा सम्पत्ति हुन जान्छन्। राष्ट्रिय एकलकाटेपन र सङ्कुचित दृष्टिकोण झन्झन असम्भव हुँदै गएको छ। अनेक राष्ट्रिय तथा स्थानीय साहित्यबाट एक विश्व साहित्यको निर्माण भइरहेको छ। उत्पादनका समस्त साधनहरूको तीव्र विकास र संरचनाको साधनहरूको असीमित सुविधाले गर्दा पुँजीजीवी वर्गले सबै राष्ट्रहरूलाई यहाँसम्म कि असभ्य भन्दा पनि असभ्य देशहरूलाई समेत सभ्यताको परिधिमा ल्याउँछ। उसका वस्तुहरूको सस्तो मूल्य नै त्यस्तो तोप हो जसको मद्दतले सारा चिनिया पर्खालहरूलाई ध्वस्त गरिदिन्छ र विदेशीहरूप्रति तीव्र र घोर घृणा राख्ने असभ्य जातिहरूलाई पनि आत्मसमर्पण गर्न बाध्य गराइदिन्छ। प्रत्येक राष्ट्रलाई विनाशको डर देखाएर उसले पुँजीवादी उत्पादन प्रणाली अपनाउन विवश तुल्याउँछ, तथाकथित सभ्यतालाई भित्र्याउन बाध्य गराउँछ, जसले गर्दा उनीहरू स्वयं नै पुँजीपति बनुन्। संक्षिप्तमा पुँजीपति वर्गले समस्त संसारलाई नै आफ्नो साँचोमा ढाल्दछ। पुँजीजीवी वर्गले गाउँलाई सहरको अधीनमा पारिदिएको छ। उसले ठुल्ठुला सहरहरू बसाएर गाउँको अपेक्षा सहरको जनसङ्ख्या प्रचण्ड रूपमा बढाइदिएको छ र यस प्रकार जनसङ्ख्याको ठुलो हिस्सालाई गाउँले जीवनको जडताबाट मुक्त गराइदिएको छ। जुन प्रकार उसले गाउँलाई सहरप्रति आश्रित तुल्याइदिएको छ, यसरी नै बर्बर र अर्धबर्बर देशहरूलाई सभ्य देशप्रति, कृषि प्रधान देशलाई औद्योगिक देशप्रति, पूर्वलाई पश्चिमप्रति आश्रित बनाइदिएको छ। पुँजीजीवी वर्गले उत्पादनका साधन, सम्पत्ति र जनसङ्ख्या विकेन्द्रीकरणलाई आधिकाधिक खतम पार्दै लान्छ। जनसङ्ख्यालाई उसले एक ठाउँमा एकीकृत गरेको हुन्छ, उत्पादनका साधनहरूको केन्द्रीकरण गरेको छ र सम्पत्ति थोरैको हातमा सङ्केन्द्रित गरेको छ। यसको अवश्य भावी परिणाम थियो राजनैतिक केन्द्रीकरण। जुन प्रदेशहरू पहिला स्वतन्त्र खाली सङ्घीय सम्बन्धद्वारा मात्र परस्परमा सम्बद्ध थिए र जसका हित र कानुन, सरकार र कर प्रणाली पनि छुट्टा छुट्टै थिए, ती सबै एउटै सरकार, एउटै विधायिका, एउटै राष्ट्र वर्गहित, एउटै सीमान्त कर प्रणालीमा सङ्गठित भएर आज एउटै राष्ट्र बन्न पुगेका छन्। एक शताब्दीभन्दा थोरैको आफ्नो वर्गीय शासनकालमा पुँजीजीवी वर्गले अघिका सबै पुस्ताहरूले मिलेर सृजना गरेको भन्दा बढी शक्तिशाली र अपार उत्पादक शक्तिहरू निर्माण गरेको छ। प्राकृतिक शक्तिहरूमाथि विजय प्राप्ति, उत्पादनमा यन्त्रहरूको उपयोग, उद्योग र कृषि कार्यमा रसायन विज्ञानको प्रयोग, रेलमार्ग, विद्युत, टेलिग्राफ, खेतीको निमित्त पुराको पुरा महाद्वीपहरूको आबादी, जहाज यातायातको निमित्त नदीहरूको तयारी, चटक गरे झैँ पुरै जनसमूहको उत्पत्ति, यस्ता उत्पादक शक्तिहरू सामाजिक श्रमको गर्भमा लुकिरहेका छन् भन्ने कुरा बितेका शताब्दीहरूमा कसले पो सोच्न सक्दथ्यो। यस प्रकार हामी के देख्दछौँ भने उत्पादन र विनिमयका साधनहरू जसको आधारमा पुँजीजीवी वर्गको निर्माण भएको थियो, सामन्तीवादी समाजमा नै उत्पन्न भइसकेका थिए
उत्पादन र विनिमयका यी साधनहरूको विकास निश्चित स्तरमा जुन सम्बन्धहरू अन्तर्गत सामन्तवादी समाजको उत्पादन र विनिमय, कृषि र उद्योगको सामन्तवादी सङ्गठन सम्पन्न हुन्थ्यो। यी सम्बन्धहरू अर्थात् स्वामित्वका सामन्तवादी सम्बन्धहरू विकसित उत्पादक शक्तिहरूको अनुकूल रहन गएनन्। ती सम्बन्धहरूले उत्पादनको विकास गर्नुपर्ने ठाउँमा त्यसलाई अवरुद्ध गरे। ती सम्बन्धहरू विकासको पासोमा बदलिए। तिनलाई ध्वस्त गर्नु आवश्यक थियो र ध्वस्त पनि गरियो। तिनको स्थान स्वतन्त्र प्रतिस्पर्धाले लियो। यसैको अनुरूप पुँजीजीवी वर्गको आर्थिक र राजनैतिक आधिपत्य सहितको सामाजिक तथा राजनीतिक व्यवस्था कायम भयो। आज हाम्रा आँखा अगाडि पनि ठिक यस्तै प्रतिक्रिया चलिरहेको छ। उत्पादन, विनिमय र स्वामित्वको पुँजीवादी सम्बन्ध सहितको आधुनिक पुँजीवादी समाजले जादुले झैँ उत्पादन र विनिमयका कति विशाल साधनहरू तयार गरेको छ भन्ने एउटा यस्तो चटकी सामान देखिन्छ जसले आफ्नो तन्त्रयन्त्रद्वारा पाताल लोकका शक्तिहरूलाई जोगाएको त छ, तर अब स्वयं तिनलाई काबुमा ल्याउन चाहिँ असमर्थ छ। कयौँ दशक यतादेखि उद्योग र वाणिज्यको इतिहास उत्पादन सम्बन्धहरूको विरुद्ध, स्वामित्वका यस्ता सम्बन्धहरूको विरुद्ध आधुनिक उत्पादक शक्तिहरूको विद्रोहको मात्र इतिहास हो, जुन पुँजीवादी वर्गको अस्तित्व र उसको प्रभुत्वका शर्त हुन्। वाणिज्य सङ्कटतर्फ औल्याउनु नै पर्याप्त हुनेछ, जसको बखत बखतको पुनरावर्तनले सम्पूर्ण पुँजीवादी समाजको अस्तित्व खतरामा पारेको छ। वाणिज्य सङ्कटको बोलमा हरेक पल्ट तयारी वस्तुहरूको मात्र होइन कि पहिलेदेखि नै निर्मित उत्पादक शक्तिहरूको समेत एक ठूलो हिस्सा नष्ट गरिन्छ। सङ्कटकालमा यस्तो सामाजिक महामारी फैलन्छ जुन बितेको सबै युगहरूलाई बिल्कुलै हाँसोलाग्दो देखा पर्न सक्थ्यो। त्यो हो अति उत्पादनको महामारी। समाजले अचानक आफूलाई एक्कासी बर्बरताको अवस्थामा पछिल्लातिर धकेलिएको पाउँछ। यस्तो लाग्छ मानौ अनिकाल अथवा सर्वअहङ्कारी युद्धले जीवन निर्वाहका सबै सामानहरूबाट नै यसलाई वञ्चित गरिदिएको छ। उद्योग र वाणिज्य नष्ट भएको भान हुन्छ। यस्तो किन? किनभने समाज सभ्यताको चरम चुलीमा पुगेको छ। जीवन निर्वाहका साधनहरूको छेलोखेलो छ। उद्योग र वाणिज्यको अजीर्ण हुन गएको छ। उसको मात्र हातमा भएका उत्पादक शक्तिहरूले अब पुँजीवादी स्वामित्वका सम्बन्धहरूको विकासका लागि काम गर्दैन। यसको विपरीत यस्ता सम्बन्धहरूको लागि ती अत्यन्त नै विशाल हुन गएका छन्। पुँजीवादी सम्बन्धहरूले तिनको विकासलाई रोकिदिन्छन्। अनि जब उत्पादक शक्तिहरूले ती अडचनहरू पार गर्नु सुरु गर्दछन्, त्यसवखत तिनले सारा पुँजीवादी समाजलाई नै डगमगाइदिन्छन् र पुँजीवादी स्वामित्वको अस्तित्वलाई नै खतरामा पारिदिन्छन्। पुँजीवादी सम्बन्धहरू तिनीहरूद्वारा उत्पादित सम्पत्ति समाविष्ट गर्न अत्यन्त सङ्कुचित हुन जान्छन्। कुन प्रकारले पुँजीजीवी वर्गले यी सङ्कटहरू पार गर्दछन्? एकातिर उत्पादक शक्तिहरूको एक ठूलो भागलाई नष्ट गरेर अनि अर्कोतिर नयाँ नयाँ बजारहरू कब्जा गर्नुका साथै पुरानो बजारहरूको पुरा शोषण गरेर। वास्तवमा कसरी भने पुँजीजीवी वर्गले बढ्ता चौतर्फी र बढ्ता विनाशकारी सङ्कटहरूको निम्ति बाटो प्रशस्त पार्दछ र यी सङ्कटहरूलाई रोक्ने साधन घटाउँछ। जुन हतियारद्वारा पुँजीजीवी वर्गले यस्तो हतियारको मात्र निर्माण गरेको छैन जसले उसको अन्त्य गर्नेछ, उसले त यस्ता मानिसहरू पनि उत्पन्न गरेको छ जसले उसको विरुद्ध यस हतियारको प्रयोग गर्नेछन्। ती हुन् आजका मजदुरहरू, सर्वहाराहरू। जुन अनुपातमा पुँजीजीवी वर्गको अर्थात् पुँजीको विकास हुन्छ, त्यही अनुपातमा नै सर्वहारा वर्गको अर्थात् आधुनिक मजदुर वर्गको पनि विकास हुन्छ। मजदुरहरू तबसम्म मात्र अस्तित्वमा रहन सक्दछन् जबसम्म उनीहरूले काम गर्न पाउँदछन्, अनि त्यति बेलासम्म उनीहरूले काम पनि पाउँछन् जबसम्म उनीहरूले श्रमले पुँजीको वृद्धि गर्छन्। यी मजदुरहरू जो आफूलाई अलग अलग बेच्न विवश छन्, क्रय विक्रयका अन्य वस्तुहरू झैँ आफू पनि वस्तुकै रूपमा छन्। यसैले गर्दा उनीहरू आकस्मिक प्रतिस्पर्धा र बजारको प्रत्येक घटबडको शिकार हुन्छन्। यन्त्रहरूको व्यापक प्रयोग तथा श्रम विभाजनको कारणले गर्दा सर्वहाराहरूको श्रमको सबै स्वाधीन चरित्र हराइसकेको छ र यसको साथै मजदुरको निमित्त काम आकर्षक हुन पनि छाडेको छ। मजदुर त यन्त्रको साधारण थुपुवा मात्र हुन गएको छ र उसबाट खाली सबैभन्दा सरल, सबभन्दा नीरस तथा सजिलैसँग बुझ्न सकिने कामको मात्र माग गरिन्छ।
यसै कारणले गर्दा मजदुरको उत्पादन खर्च उसको जीवन निर्वाह र वंशवृद्धिको लागि नहुने साधनमा मात्र सीमित रहेको छ। किन्तु हरेक वस्तुको र यसै उसले श्रमको पनि मूल्य त्यसको उत्पादनको लागि हुने खर्चको बराबर हुन्छ। तसर्थ जुन अनुपातमा श्रमको आकर्षणहीनता बढ्दै जान्छ त्यही अनुपातमा ज्याला पनि घट्छ। यति मात्रै होइन, जुन मात्रामा यन्त्रको प्रयोग र श्रमको विभाजन बढ्छ त्यही मात्रामा श्रमको परिणाम पनि बढ्छ, चाहे कार्य गर्दा बढाइएको हिसाबले होस्, चाहे उत्तिकै समय अन्तरमा श्रमको मात्रा बढाएर अथवा यन्त्रको गति बढाएर होस्। आधुनिक उद्योगले पितृसत्तात्मक शिल्पकारको सानो ज्यासललाई औद्योगिक पुँजीपतिको विशाल कारखानामा परिणत गरिदियो। कारखानामा थुपारिएका मजदुर समूहहरू सैनिक जस्तै सङ्गठित छन्। औद्योगिक सैन्यका सिपाहीहरू झैँ उनीहरू श्रेणबद्ध अफिसर र कप्तानहरूको निगरानीमा रहेका हुन्छन्। उनीहरू केवल पुँजीजीवी वर्ग र पुँजीवादी राज्यका मात्र कमारा होइनन्, बरु हरेक दिन र हरेक घण्टा नै उनीहरूलाई यन्त्र कारखानाको निरीक्षण र मुख्यतया स्वयं छुट्टै कारखाना मालिक पुँजीपतिले कमारो तुल्याइराखेको हुन्छ। यो तानाशाही जति बढी स्पष्ट रूपमा मुनाफालाई आफ्नो लक्ष्य घोषित गर्दछ त्यतिकै बढ्ता तुच्छ र घृणित हुन्छ, त्यति नै बढ्ता कठोर पनि बन्दछ। शारीरिक श्रममा प्रवीणता र तागतको जरुरत जति कम हुँदै जान्छ, अर्थात् जति बढ्ता आधुनिक उद्योगले प्रगति गर्दछ, त्यति नै बढी मात्रामा पुरुषहरूको श्रमको स्थान स्वास्नी मान्छे र केटाकेटीहरूको श्रमले लिन्छ। मजदुर वर्गको निमित्त वृद्ध बालक र स्त्री पुरुषको अन्तरको कुनै विशेष सामाजिक महत्त्व रहन जाँदैन। ती सबै श्रमका ज्यावल मात्र हुन्छन् र जसका लागि उमेरको अन्तर र लिङ्गभेद अनुसार काम र बेसी खर्च गर्नुपर्ने हुन्छ। कारखाना मालिकद्वारा जब मजदुरको शोषणको अन्त्य हुन्छ र अन्त्यमा मजदुरले आफ्नो नगद तलब पाउँछ, त्यतिखेर तत्कालै पुँजीजीवी वर्गका अन्य हिस्साहरू घर मालिक, पसले, साहु आदि उसमाथि खनिन्छन्। मध्यम वर्गको तल्ला स्तर अर्थात् सानातिना व्यवसायी, खुद्रा व्यापारी र साहुकार, शिल्पकार र किसान यी सबै बिस्तार सर्वहारा वर्गको स्थितिमा पुग्छन्। कोही यस कारणले कि उनीहरूको सानो पुँजी ठुला औद्योगिक व्यवसाय खोल्न पर्याप्त हुँदैन र यसले ठुल्ठुला पुँजीपतिहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन, अनि कोही कुन कारणले भने उत्पादनका नयाँ तरिकाहरू निकाल्ने उनीहरूको पेसागत प्रवीणताको कुनै मूल्य रहँदैन। यस प्रकारले जनसङ्ख्याका सबै वर्गहरूबाट सर्वहारा वर्गको भर्ती हुन्छ। सर्वहारा वर्गले विकासका विभिन्न खुड्किलाहरू पार गर्दछन्। जन्मकालदेखि नै पुँजीजीवी वर्गको विरुद्ध उसको सङ्घर्ष सुरु हुन्छ। सुरुमा केही मजदुरहरू सङ्घर्ष गर्दछन्, पछि एक कारखाना मजदुरहरू अनि एक इलाकाका, एक व्यवसायका सबै मजदुरहरू एकसाथ मिलेर त्यस पुँजीपति विरुद्ध सङ्घर्ष गर्दछन् जसले उनीहरूको सोझै शोषण गर्दछ। मजदुरहरू पुँजीवादी उत्पादन सम्बन्धहरूको विरुद्ध मात्र होइन, अझ खास उत्पादनका साधनहरूको विरुद्ध पनि हमला गर्दछन्। उनीहरू आफ्नो पारिश्रमिक प्रतिस्पर्धा गर्ने विदेशी वस्तुहरूको नष्ट गर्दछन्, यन्त्रहरू फुटालिदिन्छन्, कारखानाहरू जलाइदिन्छन् र मध्ययुगको कामदारको हराइसकेको अवस्थालाई बलपूर्वक फेरि कायम गर्ने कोसिस गर्दछन्। यस स्तरमा मजदुरहरू देशभरि छरिएर रहेका र आपसी प्रतिस्पर्धाले गर्दा अलग अलग डफ्फाहरूमा बाँडिएका हुन्छन्। यदि कतै उनीहरू केही सङ्गठित हुन्छन् भने पनि यो उनीहरूको आफ्नै सङ्गठनको फल नभइकन खाली पुँजीजीवी वर्गको सङ्गठनको फल मात्र हुन्छ। स्वयं आफ्नो राजनैतिक उद्देश्य पूर्तिको निमित्त पुँजीजीवी वर्गले तमाम सर्वहारा वर्गलाई गतिशील तुल्याउन पर्ने हुन्छ र अहिलेसम्म समर्थ पनि छ। यसै कारण यस स्तरमा सर्वहाराहरू आफ्नो शत्रुसँग होइन, बरु आफ्नो शत्रुका पनि शत्रुहरूसँग अर्थात् निरङ्कुश राजतन्त्रका भूस्वामीहरू, गैर औद्योगिक पुँजीजीवीहरू, निम्न पुँजीजीवीहरूसँग मात्र लड्छन्। यस प्रकार सम्पूर्ण ऐतिहासिक गतिविधिको सूत्र पुँजीजीवी वर्गको हातमा केन्द्रित रहन्छ। यस्तो अवस्थामा प्राप्त गरेको प्रत्येक विजय पुँजीजीवी वर्गको नै विजय हुन्छ। तर उद्योगको विकासको साथसाथै औद्योगिक सर्वहारा वर्गको केवल सङ्ख्यात्मक वृद्धि मात्र हुँदैन, ऊ ठुल्ठुला समूहहरूमा पनि सङ्केन्द्रित हुन्छ। उसको शक्ति बढ्छ र आफ्नो यस तागतको उसलाई आधिकारिक बोध पनि हुँदै जान्छ। यन्त्रहरूले जुन अनुपातमा श्रमका सबै भेदहरू मेट्दै लान्छन्, त्यही अनुपातमा सर्वहारा वर्गको हित र जीवनको अवस्थाहरू पनि आधिकाधिक एक समान हुँदै जान्छन्।
फेरि ज्याला घटेर प्राय सबै ठाउँमा समान स्तरमा पुग्दछ। पुँजीजीवी वर्गको बढिरहेको आपसी प्रतिस्पर्धा र उसबाट उत्पन्न भएका व्यापारिक सङ्कटहरूले गर्दा मजदुरहरूको ज्याला झन अनिश्चित हुँदै जान्छ। यन्त्रहरूको निरन्तर परिष्कार र द्रुत गतिको विकासले सर्वहाराहरूको जीवन अवस्थालाई झन झन अस्थिर बनाइदिन्छ। कुनै मजदुर र कुनै पुँजीपतिको बीचमा अलग अलग टक्करहरूले बढी सय बढी रूपमा दुई वर्गको बीचको टक्करको चरित्र लिँदै जान्छ। मजदुरहरूले पुँजीजीवी वर्गहरूको विरुद्ध आफ्नो सङ्गठन बनाउन थाल्दछन्। आफ्नो ज्यालाको संरक्षणको लागि उनीहरू एकजुट भएर सङ्घर्ष गर्दछन्। बेला बेलामा हुने टक्करहरूको लागि पहिलेबाट नै साधन तयार गर्ने उनीहरू स्थायी सङ्घर्षहरू समेत स्थापना गर्छन्। कतै कतै त सङ्घर्षले खुला विद्रोहको रूप लिन्छ। यदाकदा मजदुरहरूको जित पनि हुन्छ, तर यी विजयहरू क्षणिक हुन्छन्। उनीहरूको सङ्घर्षको वास्तविक फल तत्कालीन सफलतामा मात्र होइन, बरु मजदुरहरूको निरन्तर बढ्दै गइरहेको एकतामा निहित छ। विशाल उद्योगद्वारा निर्मित उत्तरोत्तर विकसित यातायातका साधनहरूले विभिन्न स्थानहरूमा रहेका मजदुरहरूलाई सम्पर्कमा ल्याएर एकताको काममा मद्दत पुर्याउँछ। एकै प्रकारका धेरै स्थानीय सङ्घर्षहरूलाई केन्द्रीकृत गर्न र यसलाई एक राष्ट्रिय वर्ग सङ्घर्ष रूप दिन यस्तै सम्पर्कको नै आवश्यकता पर्दछ। किन्तु प्रत्येक वर्ग सङ्घर्ष राजनैतिक सङ्घर्ष हो, अनि जुन एकता प्राप्तिका लागि गोरेटोबाट हिँड्ने मध्ययुगका नागरिकहरूलाई 100औं वर्ष लाग्दथ्यो, त्यो एकता रेलमार्गको सुविधाले गर्दा आधुनिक सर्वहारा वर्गले केही वर्षभित्र नै प्राप्त गर्दछ। वर्गको रूपमा र फलतः राजनैतिक पार्टीका रूपमा सर्वहाराहरूको यो सङ्गठन स्वयं मजदुरहरूको बीच आपसी प्रतिस्पर्धाले गर्दा बराबर नष्ट हुँदै रहन्छ। तर हरेक पल्ट त्यो फेरि पहिलेको भन्दा झन सबल, दृढ र शक्तिशाली भएर खडा हुन्छ। पुँजीजीवी वर्गका विभिन्न तहहरूका बीचको भित्री फुटबाट फाइदा उठाउँदै त्यसले मजदुरहरूका केही हितहरूलाई कानुनी रूपमा मान्यता दिलाउँछ। पुरानो समाजभित्रका विभिन्न वर्गहरूको टक्करले खास सर्वहारा वर्गको विकासको प्रतिक्रियामा मद्दत पुर्याउँछ। पुँजीजीवी वर्ग निरन्तर सङ्घर्ष गरिरहन्छ, पहिले अभिजात वर्गको विरुद्ध, पछि स्वयं पुँजीजीवी वर्गकै त्यस हिस्साको विरुद्ध जसको स्वार्थ उद्योगको प्रगतिको निम्ति बाधक बन्दछ, अनि सदैव नै सबै विदेशी पुँजीपतिहरूको विरुद्ध। यी सबै लडाइँहरूमा ऊ सर्वहारा वर्गलाई गुहार्न, सहायताको लागि उसलाई आह्वान गर्न र यस प्रकार उसलाई राजनैतिक गतिविधिमा शारीरिक तुल्याउन बाध्य हुन जान्छ। यसरी सर्वहारा वर्गलाई पुँजीजीवी वर्गले आफ्नो निजी शिक्षाका तत्त्वहरू अर्थात् आफ्नो विरुद्ध नै लड्नका लागि हतियार आफैले दिन्छ। यसबाहेक हामीले माथि के देख्न सक्यौँ भने उद्योगको विकासले शासक वर्गको पुरै तहहरूलाई सर्वहारा वर्गको पङ्क्तिमा धकेलिदिन्छ, अथवा कमसेकम उनीहरूको जीवन अवस्थालाई खतरामा पारिदिन्छ। उनीहरूले पनि सर्वहारा वर्गलाई बढी मात्रामा शिक्षाका तत्त्वहरू प्रदान गर्दछन्। अन्त्यमा जुन बेला वर्ग सङ्घर्ष निर्णायक घडीको नजिक पुग्दछ, त्यसबेला सम्पूर्ण पुरानो समाजभित्र चलिरहेको विघटनको प्रक्रियाले कति प्रचण्ड र प्रत्यक्ष रूप धारण गर्दछ भन्ने शासक वर्गको एक सानो भाग अलग भएर क्रान्तिकारी वर्गसँगै, अर्थात् जसको हातमा भविष्य छ, त्यस वर्गसँग मिल्न जान्छ। यसै कारण जसरी पहिले सामन्तहरूको एक भाग छुट्टिएर पुँजीजीवी वर्गसँग मिलेको थियो, त्यसरी नै अहिलेको पुँजीजीवी वर्गको एक हिस्सा, खास गरी पुँजीजीवी विचारकहरूको त्यस हिस्सा जसले इतिहासको सम्पूर्ण गतिलाई सैद्धान्तिक रूपमा बुझ्न सक्ने स्तरमा आफूलाई पुर्याएको छ, सर्वहारा वर्गमा मिल्दछ। अहिले पुँजीजीवी वर्गको विरोधमा रहेका सबै वर्गहरूमध्ये केवल सर्वहारा वर्ग मात्र खास क्रान्तिकारी वर्ग हो। विशाल उद्योगको विकासको साथसाथै अरू सबै वर्गहरू ओइलिँदै जान्छन् र लोप हुन्छन्। सर्वहारा वर्ग चाहिँ यसको निजी उपज हो। मध्यम वर्गका मानिस अर्थात् सानातिना कारखानाका मालिक, खुद्रा व्यापारी, शिल्पकार र किसान यी सबै मध्यम वर्गको रूपमा आफ्नो अस्तित्वलाई नष्ट हुनबाट बचाउनका लागि पुँजीजीवी वर्गको विरुद्ध सङ्घर्ष गर्दछन्। तसर्थ उनीहरू क्रान्तिकारी होइनन्, बरु रूढिवादी हुन्। अझ उनीहरू प्रतिक्रियावादी हुन्, किनभने उनीहरू इतिहासको पाङ्ग्रोलाई पछिल्लातिर घुमाउने कोसिस गर्दछन्। यदि उनीहरू क्रान्तिकारी छन् भने खालि यत्तिकैका लागि मात्र कि चाँडै नै उनीहरूलाई सर्वहारा वर्गमा परिणत हुनु परेको छ, किनकि उनीहरू आफ्नो वर्तमान होइन बरु भविष्यको हितमा रक्षा गर्दछन्, किनकि उनीहरू सर्वहारा वर्गको दृष्टिकोणमा रहनलाई आफ्नो निजी दृष्टिकोणलाई तिलाञ्जली दिन्छन्। लम्पट सर्वहारा वर्ग
यो पुरानो समाजको निम्नतम तहको कुहिएको अकमरियन उपज ठाउँ ठाउँमा सर्वहारा क्रान्तिको हुरीद्वारा आन्दोलनमा खिचिन्छ। तर आफ्नो जीवन अवस्थाले गर्दा प्रतिक्रियावादी षड्यन्त्रमा बेचिएर जान बढी उत्सुक हुन्छ। सर्वहारा वर्गको जीवन अवस्थामा पुरानो समाजको जीवन अवस्थाको नाम निशाना नै खत्तम भइसकेको छ। सर्वहारा वर्गको सम्पत्ति छैन। स्वास्नी र छोराछोरीहरूप्रतिको उसको सम्बन्ध पुँजीवादी पारिवारिक सम्बन्धभन्दा एकदमै फरक छ। आधुनिक औद्योगिक श्रम, आधुनिक पुँजीको जुवा इङ्ल्यान्डमा जस्तै फ्रान्समा अनि अमेरिकामा जस्तै जर्मनीमा सबैतिर एक प्रकारको छ। यसबाट सब प्रकारको राष्ट्रिय रूप मेटिएको छ। कानुन, नैतिकता, धर्म यी सबै उसका लागि पुँजीजीवी अन्धविश्वास मात्र हो, जसको पछाडि पुँजीजीवी स्वार्थ लुकेको हुन्छ। अहिलेसम्मका सबै वर्गहरूले आफूले सत्ता प्राप्त गरेपछि सम्पूर्ण समाजलाई आफ्नो शोषण पद्धतिको जाँतोमा पिस्नको लागि अनुकूल अवस्थाको सृजना गर्दै जीवनमा उनीहरूले पाइसकेको स्थानलाई बलियो तुल्याउने कोसिस गरे। सर्वहारा वर्ग भने आफ्नो अहिलेको शोषण पद्धतिलाई नष्ट गरेर मात्र सामाजिक उत्पादक शक्तिहरूको स्वामी बन्न सक्दछ। सर्वहारा वर्गसँग सुरक्षा र हिफाजत गर्नुपर्ने आफ्नो भन्ने केही पनि छैन। उसले व्यक्तिगत स्वामित्वलाई अहिलेसम्म सुरक्षित र सुदृढ राख्ने सबै कुरा नष्ट गर्नुपर्दछ। अहिलेसम्म सञ्चालित सबै आन्दोलनहरूमा अल्पमतका आन्दोलन थिए अथवा अल्पमतको हितका लागि भएका थिए। सर्वहारा आन्दोलन चाहिँ विशाल बहुमतको हितका लागि विशाल बहुमतको स्वतन्त्र आन्दोलन हो। सर्वहारा वर्ग आधुनिक समाजको सबैभन्दा तल्लो तह हो। उसले आफूभन्दा माथिल्लो तहमा रहेका सम्पूर्ण सत्तारूढ समाजका तलाहरूलाई हावामा नउडाइकन माथि र जिउ सोझ्याउन सक्दैन। सार तत्त्वमा नभए पनि रूपमा चाहिँ पुँजीजीवी वर्गको विरुद्धमा सर्वहारा वर्गको आधुनिक समाजभित्र कम वा बेसी छदम रूपमा रहेको गृहयुद्धलाई त्यो स्थानमा हेर्दै गयो जहाँ त्यो खुलामखुला क्रान्तिमा परिणत हुन्छ र सर्वहारा वर्गले बल प्रयोगद्वारा पुँजीजीवी वर्गलाई हटाएर आफ्नो सत्ता कायम गर्दछ। हामीले के देख्यौँ भने अहिलेसम्म अस्तित्वमा रहेका सबै समाजहरू उत्पीडक र उत्पीडित वर्गहरूको बीचको अन्तर्द्वन्द्वमा आधारित थिए। तर कुनै पनि वर्गलाई उत्पीडन गर्नको लागि त्यस्तो अवस्थाको आवश्यकता हुन्छ जसमा ऊ कमसेकम दासको रूपमा जीवन धान्न सक्दछ। भूदास अवस्थाको युगमा भूदासले कम्युनको सदस्यको स्थितिसम्म पुग्न पाएको थियो। ठीक त्यसरी नै जसरी सामन्तवादी निरङ्कुशताको जीवनमुनि पुँजीजीवीको स्थानसम्म निम्न पुँजीजीवी पुगेको थियो। यसको विपरीत आधुनिक मजदुरले भने उद्योगको प्रगतिका साथसाथै उन्नति गर्दैन, बरु आफ्नो वर्गको अस्तित्वका लागि आवश्यक अवस्थाको स्तरभन्दा पनि ऊ ज्यादै तल झर्छ। मजदुर कङ्गाल बन्न जान्छ र दरिद्रता चाहिँ जनसङ्ख्या र सम्पत्तिभन्दा पनि द्रुत गतिले बढ्दै जान्छ। यसले के स्पष्ट देखाउँछ भने पुँजीजीवी वर्गको अब समाजको शासक वर्ग बनेर बस्न र सारा समाजमाथि आफ्नो वर्गको अस्तित्वको अवस्थालाई अनिवार्य कानुनको रूपमा लाद्न असमर्थ छ। पुँजीजीवी वर्ग शासन गर्न अयोग्य छ किनभने उसले आफ्नो दासलाई दासकै स्तरको अस्तित्व राख्न समेत सम्भावना दिन सक्दैन। किनभने पुँजीजीवी वर्गले आफ्ना दासलाई यस्तो अवस्थामा झर्न दिन बाध्य हुनु परिरहेको छ जब आफू दासको उपार्जनबाट पालिनुको सट्टा उसले आफैले दासलाई पाल्नु परेको छ। अब समाज पुँजीजीवी वर्गको प्रभुत्वमा बस्न सक्दैन, अर्थात् उसको अस्तित्वले अब समाजसँग सामञ्जस्य राख्दैन। व्यक्तिगत धन सञ्चय, पुँजीको निर्माण र वृद्धि पुँजीजीवी वर्गको अस्तित्व र प्रभुत्वको मुख्य शर्त हो। पुँजीको अस्तित्वको शर्त नै ज्यालादारी श्रम हो। ज्यालादारी श्रम पुरापुर मजदुरहरूको आपसी प्रतिस्पर्धामा निर्भर गर्दछ। पुँजीजीवी वर्ग उद्योगको उन्नति गर्न बाध्य हुन्छ र उसलाई रोक्न ऊ असमर्थ हुन्छ। यस उन्नतिले प्रतिस्पर्धाद्वारा उत्पन्न हुने मजदुरहरूको फुटको स्थानमा सङ्गठनको माध्यमबाट उनीहरूमा क्रान्तिकारी एकता ल्याउँछ। यस प्रकार विशाल उद्योगको विकासले पुँजीजीवी वर्गको पैताला मुनिबाट त्यो जग नै भत्काइदिन्छ जसको आधारमा उसले वस्तुको उत्पादन र शोषण गर्दछ। पुँजीजीवी वर्गले सर्वप्रथम आफ्नै चिहान खन्नेहरूलाई उत्पादन गर्दछ। उसको पतन र सर्वहारा वर्गको विजय समान रूपले अनिवार्य छ। भाग 2 सर्वहारा र कम्युनिस्ट। सामान्य रूपमा सर्वहारासँग कम्युनिस्टहरूको के सम्बन्ध छ? कम्युनिस्टहरूले मजदुर वर्गका अरू पार्टीहरूको विरोधमा आफ्नो विशेष पार्टी खडा गर्दैनन्।
पूर्ण रूपमा सर्वहारा वर्गको हित बाहेक र त्योभन्दा छुट्टै उनीहरूको अरू कुनै स्वार्थ हुँदैन। उनीहरूले सर्वहारा आन्दोलनलाई आफ्नो इच्छा अनुसार चलाउन कुनै विशेष सिद्धान्तहरूको प्रतिपादन गर्दैनन्। कम्युनिस्टहरू र अरू मजदुर पार्टीहरूका बीच केवल यत्तिकै अन्तर छ, एकतर्फ उनीहरूले विभिन्न देशका सर्वहारा वर्गको सामान्य हित पत्ता लगाउँछन् र त्यसको लागि जोड दिन्छन्, अर्कोतर्फ पुँजीजीवी वर्गको विरुद्ध सर्वहारा वर्गको सङ्घर्षको विकास जुन विभिन्न खुड्किलाहरू पार गरी अगाडि बढ्नु पर्दछ तिनमा सधैँ नै उनीहरू पुरा आन्दोलनको हितमा प्रतिनिधित्व गर्दछन्। यसै कारणले गर्दा कम्युनिस्टहरू व्यावहारिक दृष्टिमा समस्त देशका मजदुर पार्टीहरूका सबभन्दा दृढ निश्चयी र अगाडि बढ्नका लागि सधैँ प्रेरणा दिने हिस्साको रूपमा रहन्छन्। अनि सैद्धान्तिक सम्बन्धमा सर्वहारा वर्गको विशाल समुदायको तुलनामा उनीहरू सर्वहारा आन्दोलनको अवस्था, त्यसको गतिविधि र त्यसको अन्तिम परिणामहरूलाई राम्रो बुझ्न सक्दछन्। कम्युनिस्टहरूको तत्कालिक ध्येय पनि त्यही नै हुन्छ जुन अरू सबै मजदुर पार्टीहरूको छ, सर्वहाराहरूलाई वर्गको रूपमा सङ्गठित गर्नु, पुँजीजीवी वर्गको प्रभुत्वको मूलोच्छेदन गर्नु र सर्वहारा वर्गको राजनैतिक सत्ता कायम गर्नु। कम्युनिस्टहरूको सैद्धान्तिक निष्कर्षहरू यो अथवा अरू कुनै पनि जगत सुधारले कल्पना गरेको अथवा पत्ता लगाएका विचारहरू र सिद्धान्तहरूमा कुनै पनि आधारमा आधारित छैनन्। तिनले त खाली चालु वर्ग सङ्घर्षका वास्तविक सम्बन्धहरूलाई आफ्नो अगाडि सम्पन्न भइरहेको ऐतिहासिक गतिविधिलाई सामान्य रूप अभिव्यक्त गर्दछन्। अघि अस्तित्वमा रहेको स्वामित्वको सम्बन्धलाई निर्मूल पार्ने कुरा साम्यवादको मात्र मौलिक विशेषता होइन। निरन्तर ऐतिहासिक परिवर्तन र निरन्तर ऐतिहासिक हेरफेरको साथसाथै स्वामित्वको सबै सम्बन्धहरू पनि बदलिँदै आएको छन्। उदाहरणार्थ, फ्रान्सेली क्रान्तिले सामन्तवादी स्वामित्व नष्ट गरेर त्यसको ठाउँमा पुँजीवादी स्वामित्वको स्थापना गर्यो। साम्यवादको विशेष चरित्र के हो भने त्यसले आम रूपमा नै स्वामित्वको उन्मूलन गर्दैन, बरु खाली पुँजीवादी स्वामित्वको मात्र उन्मूलन गर्दछ। तर आधुनिक पुँजीवादी व्यक्तिगत स्वामित्व नै यस्तो उत्पादन र शोषण प्रणालीको अन्तिम तथा सबैभन्दा पूर्ण रूप हो जुन वर्गीय अन्तर्विरोध र एकद्वारा अर्काको शोषणमा आधारित छ। यस अर्थमा कम्युनिस्टहरूले आफ्नो सिद्धान्तलाई केवल एक वाक्यमा यसरी व्यक्त गर्न सक्दछन्: व्यक्तिगत स्वामित्वको उन्मूलन हुन पर्दछ। हामी कम्युनिस्टहरूलाई के आरोप लगाएका थियौँ भने हामी स्वयं आफैले कमाएको, आफ्नै श्रमले पैदा गरेको सम्पत्तिमा त्यस अधिकारलाई अपहरण गर्न चाहन्छौँ जुन हर प्रकारको व्यक्तिगत स्वतन्त्रता, क्रियाशीलता र आत्मनिर्भरताको मूल आधार हो। पसिना चुहाएर कमाएको, कडा मेहनत गरेर आर्जन गरिएको, आफ्नै श्रमले पैदा गरिएको सम्पत्ति। तपाईहरूको मतलब के त्यो निम्न पुँजीवादी, निम्न कृषक सम्पत्ति सीमित छ जुन पुँजीवादी युगभन्दा अगाडि थियो? हामीले त्यसलाई नष्ट गर्नु कुनै आवश्यकता छैन। उद्योगको विकासले त्यसलाई नष्ट गरिसकेको छ र दिन प्रतिदिन नष्ट गर्दैछ। अथवा हुन सक्छ तपाईहरूले आधुनिक पुँजीवादी व्यक्तिगत स्वामित्वबारे पो भन्नुभएको हो कि? तर के ज्यालादारी श्रमले, सर्वहारा वर्गको श्रमले उसको लागि कुनै सम्पत्ति पैदा गर्दछ र? बिल्कुलै गर्दैन। उसले त पुँजी उत्पन्न गर्छ, अर्थात् त्यसको सम्पत्ति पैदा गर्छ जसले ज्यालादारी श्रमको शोषण गर्दछ। अनि त्यस सम्पत्तिको वृद्धिको शर्त नै यो छ कि यसले फेरि नयाँ शोषणको लागि ज्यालादारी श्रम पैदा गर्दै जाओस्। आफ्नो वर्तमान रूपमा सम्पत्ति चाहिँ पुँजी र ज्यालादारी श्रमको पारस्परिक अन्तर्विरोधमा कायम छ। आउनुहोस् अब यो अन्तर्विरोधको दुवै पक्ष हेरौँ। पुँजीपति हुनुको मतलब व्यक्तिगत मात्र होइन, बरु सामाजिक स्थान पनि लिनु हो। पुँजी एक सामूहिक उपज हो र समाजको अनेक सदस्यहरूको प्रयासले मात्र र अन्यमा समाजका सबै सदस्यहरूको संयुक्त प्रयासले मात्र यसलाई गतिशील गर्न सकिन्छ। यस प्रकार पुँजी व्यक्तिगत होइन, बरु सामाजिक शक्ति हो। तसर्थ यदि पुँजी सामाजिक सम्पत्ति बनाइन्छ, अर्थात् त्यसलाई समाजका सबै सदस्यहरूको हक लाग्ने सम्पत्तिको रूप दिइन्छ भने त्यो व्यक्तिगत स्वामित्वको सामाजिक स्वामित्वमा रूपान्तरण होइन, खाली सम्पत्तिको सामाजिक रूपमा मात्र बदलिन्छ। त्यसले आफ्नो वर्गीय रूप गुमाउँछ। अब ज्यालादारी श्रमबारे विचार गरौँ। ज्यालादारी श्रमको औसत मूल्य न्यूनतम ज्याला हो, अर्थात् जीविकाको साधन त्यो मात्र हो जुन मजदुरको रूपमा मजदुरको जीवन धान्नेको निमित्त आवश्यक छ। यसकारण ज्यालादारी मजदुरले आफ्नो श्रमबाट जे जति पाउँछ
सो उसको जीवनयापनका लागि पनि दौडौ पुग्दछ। मजदुरको श्रमको यस निजी कमाइलाई नष्ट गर्ने हाम्रो मनसाय कदापि छैन। यो कमाई मानव जीवन कायम र जारी राख्नको निमित्त मात्र प्रयोग गरिन्छ र त्यसमा अर्काको श्रममाथि हुकुम चलाउनको लागि कुनै बचत रहँदैन। हामी त्यस्तो शोषणको दयनीय रूपलाई मात्र नष्ट गर्न चाहन्छौँ जसमा मजदुर खाली पुँजी बढाउनका लागि मात्र बाँचेको हुन्छ र उसलाई यति हदसम्म बाँच्न दिइन्छ जबसम्म शासक वर्गको स्वार्थका लागि उसको जरुरत पर्दछ। पुँजीवादी समाजमा जीवित श्रम केवल सञ्चित श्रम बढाउने साधन मात्र हो। साम्यवादी समाजमा चाहिँ सञ्चित श्रम मजदुरहरूको जीवन सुखी, समृद्ध र व्यापक तुल्याउने साधन बन्नेछ। यस प्रकार पुँजीवादी समाजमा अतीतले वर्तमानमाथि शासन गर्दछ, साम्यवादी समाजमा चाहिँ वर्तमानले अतीतमाथि शासन गर्नेछ। पुँजीवादी समाजमा पुँजी स्वतन्त्र छ र उसको आफ्नै व्यक्तित्व हुन्छ, परन्तु श्रमिक भने परतन्त्र छ र उसको कुनै व्यक्तित्व हुँदैन। तैपनि यी सम्बन्धहरूलाई निर्मूल पार्नुको मतलब व्यक्तित्व र स्वतन्त्रतालाई नष्ट गर्नु हो भन्ने पुँजीजीवी वर्गको भनाइ छ। यो ठिक हो। वास्तवमा नै पुँजीवादी व्यक्तित्व, पुँजीवादी आत्मनिर्भरता र पुँजीवादी स्वतन्त्रतालाई नष्ट गर्ने कुरा हुँदैछ। वर्तमान पुँजीवादी उत्पादन सम्बन्ध अन्तर्गत स्वतन्त्रताको अर्थ हो स्वतन्त्र व्यापार, स्वतन्त्र क्रय विक्रम। परन्तु क्रय विक्रम खत्तम हुने बित्तिकै स्वतन्त्र क्रय विक्रम पनि खत्तम हुन्छ। मध्ययुगको सीमित क्रय विक्रम वा यस समयको बन्दनामा जकडिएको व्यापारीको सम्बन्धमा मात्र हाम्रा पुँजीजीवीहरूको स्वतन्त्र क्रय विक्रमका कुराहरू र स्वतन्त्रताबारे अरू सबै ठुल्ठुला गफहरूको केही मतलब हुन सक्दछ। तर यस क्रय विक्रम पुँजीवादी उत्पादन सम्बन्ध र स्वयं पुँजीजीवी वर्गको साम्यवादी उन्मूलनको सम्बन्धमा त्यो निरर्थक हुन्छ। हामीले व्यक्तिगत स्वामित्व ध्वस्त गर्न चाहेको सुनेर तपाईहरू भयभीत हुनुहुन्छ। तर तपाईहरूको अहिलेको समाजमा 10मा 9 जनाका लागि व्यक्तिगत स्वामित्व नष्ट भइसकेको छ। केही मानिससित हुनुको एकमात्र कारण के हो भने 90% निम्ति त्यसको अस्तित्व छैन। यसरी तपाईहरू हामीमाथि के आरोप लगाउनुहुन्छ भने हामी यस्तो स्वामित्वलाई ध्वस्त गर्न चाहन्छौँ जसको अस्तित्व जरुरी शर्त समाजको अधिकांश हिस्सासित कुनै सम्पत्ति नहुनुमा नै छ। संक्षेपमा तपाईहरूको आरोप के छ भने हामी तपाईहरूको सम्पत्ति उन्मूलन गर्न चाहन्छौँ। हो, हामी ठिक यही गर्न चाहन्छौँ। तपाईहरू भन्नुहुन्छ जब श्रमलाई पुँजी, मुद्रा वा भूमिकर संक्षेपमा त्यो सामाजिक शक्तिको रूपमा परिणत गर्न सकिने छैन जसमाथि एकाधिकार कायम गर्न सकिन्छ, अर्थात् जब व्यक्तिगत स्वामित्व पुँजीवादी स्वामित्वको रूपमा परिणत हुन सक्दैन, त्यसै बेलादेखि व्यक्तिगत पनि लोप हुन्छ। यसरी तपाईहरू के स्वीकार गर्नुहुन्छ भने तपाईहरू पुँजीजीवी बाहेक, पुँजीवादी सम्पत्तिको स्वामी बाहेक अरू कसैलाई पनि व्यक्तित्व मान्नुहुन्न। त्यस्तो व्यक्तित्वलाई अवश्य पनि निर्मूल पार्नु पर्दछ। साम्यवादले कसैलाई पनि सामाजिक वस्तुहरूको उपभोगबाट वञ्चित गर्दैन। त्यसले खालि त्यसको मध्यमद्वारा अर्काको श्रमलाई शोषण गर्ने सम्भावना मात्र वञ्चित गर्दछ। व्यक्तिगत स्वामित्वको अन्त्य गरियो भने सारा क्रियाकलाप ठप्प हुनेछ र आम आलस्यको राज्य हुनेछ भन्ने आपत्ति पनि देखाइन्छ। यस्तो अवस्थामा पुँजीवादी समाज आलस्यले गर्दा धेरै पहिले नै नष्ट भइसक्नु पर्ने थियो, किनभने यस समाजमा जो काम गर्दछ त्यसले केही पनि पाउँदैन, तर जसको हातमा सम्पत्ति रहन्छ उसले काम नै गर्दैन। यी सबै तर्क वितर्कको मतलब यस रूपान्तरमा भन्नु हो, यदि पुँजीको अस्तित्व लोप हुन्छ भने ज्यालादारी श्रम पनि रहँदैन। भौतिक वस्तुहरूको उत्पादन र उपभोगको साम्यवादी प्रणालीको विरोधमा लागिएका सबै आरोपहरू यस प्रकारले बौद्धिक श्रमका वस्तुहरूको सृजना र उपभोगको साम्यवादी प्रणालीको सम्बन्धमा पनि लागू हुन्छ। जुन प्रकारले पुँजीजीवी वर्गलाई वर्गीय स्वामित्वको उन्मूलन नै खास उत्पादनको विनाश जस्तो लाग्दछ, त्यसै गरी वर्गीय संस्कृतिको विनाश पनि उसलाई सम्पूर्ण संस्कृतिकै विनाश सरह हुन्छ। त्यो संस्कृति जसको विनाशको सन्दर्भमा ऊ रुन्छ अधिकांश जनतालाई जड यन्त्रको रूपमा काममा जोताउने साधन मात्र हो। तर पुँजीवादी स्वामित्वको उन्मूलनलाई तपाईहरू स्वतन्त्रता, संस्कृति, कानुन इत्यादिबारे आफ्नो पुँजीवादी धारणाहरूले मूल्याङ्कन गर्दै हामीसँग नबोल्नुहोस्। ठिक यसै गरी तपाईँका विचारहरू पनि स्वयं नै पुँजीवादी उत्पादन सम्बन्ध र स्वामित्वको पुँजीवादी सम्बन्धका नै उपज हुन्। जुन प्रकारले तपाईँहरूको न्याय विधान तपाईँहरूको वर्ग इच्छाको कानुनी अभिव्यक्ति हो, तपाईँहरूको वर्ग अस्तित्वको निम्ति आवश्यक हुने भौतिक अवस्थाबाट नै त्यस इच्छाको सारतत्व निर्धारित हुन्छ।
तपाईहरूको त्यो स्वार्थपूर्ण धारणा जसले तपाईहरूलाई आफ्नो उत्पादन सम्बन्धी र स्वामित्वका सम्बन्धलाई उत्पादनको विकासको सिलसिलामा उत्पन्न तथा विलीन हुने ऐतिहासिक सम्बन्धहरूबाट प्रकृति र विवेकका सबै सत्तारूढ र हाल अस्तित्वमा नरहेका वर्गहरूको पनि पेवा थियो। प्राचीन युगको अथवा सामन्तवादी युगको स्वामित्वको सम्बन्धमा जुन कुरा तपाईहरूलाई बुझेको जस्तो लाग्छ त्यही कुरालाई पुँजीवादी स्वामित्वको बारेमा कुरा चल्दा तपाईहरू बुझ्न असमर्थ हुनुहुन्छ। परिवारको उन्मूलन कम्युनिस्टहरूको यो कलङ्कपूर्ण विचारदेखि त अति नै उग्रवादीहरू समेत भड्किन्छन्। आधुनिक पुँजीवादी परिवार कुन आधारमा अडिएको छ? पुँजीमा, व्यक्तिगत शोषणमा। पूर्ण विकसित रूपमा यस प्रकारको पारिवारिक अस्तित्व खाली पुँजीजीवी वर्गको निम्ति मात्र छ, तर सर्वहारा वर्ग उपर बाध्य गरिएको अपरिवारिकता र बजारिया वेश्यावृत्तिलाई यस वस्तुस्थितिको अनुपूरकको रूपमा पाउँछौँ। पुँजीवादी परिवारको यो अनुपूरक जब लोप हुनेछ त्यतिखेर पुँजीजीवी परिवार पनि सामान्यतया लोप भएर जानेछ अनि पुँजी लोप हुने बित्तिकै यी दुवै सँगसँगै लोप हुनेछन्। के तपाईहरू हामीमाथि यो आरोप लगाउनुहुन्छ कि हामी बालकहरूको उनका आमा बुवाहरूद्वारा गरिने शोषणलाई रोक्न चाहन्छौँ? यस्ता अपराधहरूलाई हामी स्वीकार गर्दछौँ, तर घरेलु शिक्षा दीक्षाको स्थापना, सामाजिक शिक्षा दीक्षा कायम गरेर हामी एक अत्यन्त पवित्र मानव सम्बन्धलाई नष्ट गर्न चाहन्छौँ भन्ने तपाईहरूको गुनासो छ। परन्तु के तपाईहरूको शिक्षा दीक्षा पनि सामाजिक नै होइन र? के त्यसको रूप त्यही सामाजिक सम्बन्धद्वारा निर्धारित हुँदैन र जसमा तपाईहरू शिक्षा दिनुहुन्छ? के स्कुल आदिद्वारा प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट त्यसमा समाजमा हस्तक्षेप हुँदैन र? समाजद्वारा शिक्षा दीक्षाको सञ्चालनलाई कम्युनिस्टहरूले पत्ता लगाएका होइनन्। उनीहरूले त खाली शिक्षा दीक्षाको चरित्र मात्र बदल्न चाहेका हुन् र शासक वर्गको प्रभावबाट त्यसलाई मुक्त गर्न मात्र खोजेका हुन्। परिवार र शिक्षा दीक्षाबारे, आमा बाबु र केटाकेटीहरूका बीच स्नेहपूर्ण सम्बन्धबारे पुँजीजीवी बकवास त्यति नै बढी मात्रामा घिनाउँदो हुँदै जान्छ र जुन मात्रामा आधुनिक उद्योगको विकासद्वारा सर्वहारा वर्गको समस्त पारिवारिक सम्बन्ध छिन्न भिन्न भइरहेको छ र उनका छोराछोरीहरू व्यापारका साधारण वस्तु र श्रमका ज्यावल बन्दै गएका छन्। तर तिमी कम्युनिस्टहरू स्वास्नी मान्छेलाई सामाजिक सम्पत्ति बनाउन चाहन्छौ भनी सारा पुँजीवर्ग एकै स्वरले कराउँछ। पुँजीजीवी वर्गले आफ्नो पत्नीलाई उत्पादनको साधारण ज्यावलको रूपमा मात्र देख्छ। साम्यवादी समाजमा उत्पादनका साधनहरूको सामूहिक उपयोग गर्ने बन्दोबस्त गरिन्छ भन्ने उसले सुनिराखेको छ। यसकारण स्वभावतया त्यो समाजमा आइमाईहरू पनि सर्वोपभोग्य हुनेछन् भन्ने बाहेक अर्को कुनै निष्कर्षमा ऊ पुग्न सक्दैन। उसले यति पनि विचार गर्न सक्दैन कि खास कुरो नस्वास्नी मान्छेहरूलाई त्यस्तो स्थितिबाट मुक्त तुल्याउनमा छ जहाँ उनीहरू खाली उत्पादनका साधन मात्र रहन्छन्। कम्युनिस्टहरूले स्वास्नी मान्छेलाई कानुनी रूपमा नै सामाजिक सम्पत्ति बनाइदिनेछन् भन्ने कोपल कल्पनाको सम्बन्धमा हाम्रा पुँजीजीवीहरू सदाचारीहरूले जस्तै ठूलो रोष प्रकट गर्दछन्। तर वास्तवमा यसभन्दा ज्यादा हास्यास्पद कुरा अर्को कुनै छैन। स्वास्नी मान्छेहरूलाई साझा सम्पत्ति बनाउनु पर्ने कम्युनिस्टहरूको निम्ति कुनै आवश्यकता छैन, किनभने यो त प्राय सधैँ नै कायम थियो। हाम्रो पुँजीजीवीहरूलाई आफ्नो अधीनमा रहेका मजदुरहरूका स्वास्नी र छोरीबेटीहरूको आफूले चाहे जस्तो उपभोगद्वारा मात्र सन्तोष लाग्दैन। कानुनी रूपमा खुल्ला वेश्याहरूको त कुरै नगरौँ, एक अर्काको स्वास्नी मान्छेहरूलाई उडाउनमा नै उनीहरू विशेष आनन्द देख्दछन्। पुँजीजीवी विवाह वास्तवमा साझा पत्नीत्वमूलक व्यवस्था हो। यसकारण कम्युनिस्टहरूमाथि यतिकै मात्र आरोप लगाउन सकिन्छ कि मानौ उनीहरू साझा पत्नीत्वको ढोङपूर्ण र गुप्त प्रथालाई खुल्लमखुल्ला र कानुनी रूप दिन चाहन्छन्। तर के कुरा स्वतः प्रष्ट छ भने वर्तमान उत्पादन सम्बन्ध नामेट हुने बित्तिकै यस सम्बन्धबाट उत्पन्न हुने साझा पत्नीत्व अर्थात् गुप्त र खुल्ला सबै प्रकारका वेश्यावृत्तिको पनि अन्त्य हुनेछ। अनि कम्युनिस्टहरूमाथि यो पनि आरोप लगाइन्छ मानौ उनीहरू देश र राष्ट्रियता मेटाउन चाहन्छन्। मजदुरहरूको कुनै देश छैन, जुन कुरो उनीहरूसँग छैन त्यो कसले खोज्न सक्दैन। तैपनि सर्वहारा वर्ग स्वयं अझै राष्ट्रवादी छ, किनभने उसले सबैभन्दा पहिलो राजनीतिक सत्ता प्राप्त गर्नु परेको छ, राष्ट्रिय वर्गको स्थानमा पुग्नु परेको छ, राष्ट्रका रूपमा सङ्गठित हुनु परेको छ। यद्यपि उसको यो राष्ट्रियता पुँजीजीवी राष्ट्रियताभन्दा एकदमै भिन्न छ। पुँजीजीवी वर्गको विकास, वाणिज्यको स्वतन्त्रता र विश्व बजारको उन्नति
औद्योगिक उत्पादनको एकरूपता र तदनुरूप जीवनका अवस्थाहरूमा समानताको साथसाथै जनताहरूको राष्ट्रिय भेद र भिन्नता पनि दिन प्रतिदिन मेटिँदै गएको छ। सर्वहारा वर्गको प्रभुत्वले यो अझ छिटो नामेट पर्नेछ। कम्तीमा पनि सभ्य देशहरूको तर्फबाट संयुक्त प्रयास गरिनु नै सर्वहारा वर्गको मुक्तिको एउटा प्रमुख शर्त हो। जुन अनुपातमा एक व्यक्तिद्वारा अर्को व्यक्तिको शोषण अन्त्य गरिनेछ, त्यो अनुरूप एक राष्ट्रद्वारा अर्को राष्ट्रको शोषण पनि नामेट पारिनेछ। राष्ट्रभित्र वर्गहरूको बीचको विरोधाभासको साथसाथै राष्ट्रहरूको बीचको आपसी शत्रुतापूर्ण सम्बन्ध पनि मेटिएर जानेछ। धार्मिक, दार्शनिक तथा सामान्यतया वैचारिक दृष्टिकोणबाट साम्यवादको विरुद्ध लगाइने आरोपहरूको बारेमा विस्तृत चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। मानिसहरूको जीवन अवस्थाहरू, उनका सामाजिक सम्बन्धहरू र सामाजिक अस्तित्वको प्रत्येक परिवर्तनको साथसाथै उनीहरूको धारणा, दृष्टिकोण र विचारहरू अर्थात् उनीहरूको चेतना पनि बदलिन्छ भन्ने बुझ्नको लागि के विशेष गहिरो अन्तर्दृष्टिको आवश्यकता छ र? विचारहरूको इतिहासले भौतिक उत्पादनको साथै बौद्धिक उत्पादनको स्वरूप पनि परिवर्तन हुन्छ भन्ने बाहेक अरू के प्रमाणित गर्दछ र? जुनसुकै युगको सत्तारूढ वर्गको विचार नै सधैँ प्रभुत्वशील विचार रहिआएको छ। सारा समाजलाई क्रान्तिकारी बनाउने विचारहरूको चर्चा गरिन्छ। यस तथ्यबाट खाली यही मात्र व्यक्त हुन्छ कि पुरानो समाजभित्र नयाँ समाजका तत्त्वहरू उत्पन्न भएका छन् र जीवनका पुराना अवस्थाहरूसँग हातमा हात मिलाएर पुराना विचारहरू पनि विनिष्ट हुँदैछन्। प्राचीन संसारको विनाश हुन थालिरहेको बेलातिर नै प्राचीन धर्महरूलाई इसाई धर्मले पराजित तुल्याएको थियो। जुन बेला 18औं शताब्दीमा प्रबोधनवादी विचारहरूको आघातले इसाई मत धराशाही भयो, त्यतिखेर सामन्तवादी समाजले त्यस समयको निम्ति क्रान्तिकारी रहेको पुँजीवादी वर्गसँग आफ्नो मृत्यु सङ्ग्राम चलाएको थियो। धर्म र अन्तस्करणको स्वतन्त्रता सम्बन्धी विचारहरूले ज्ञानको क्षेत्रमा स्वतन्त्र प्रतिस्पर्धाको आधिपत्य मात्र व्यक्त गरेका थिए। हामीलाई भनिन्छ, अवश्य ऐतिहासिक विकासको क्रममा धार्मिक, नैतिक, दार्शनिक, राजनीतिक र न्यायिक इत्यादि विचारहरू बदलिँदै आएका छन्, परन्तु धर्म, नैतिकता, दर्शन, राजनीति, कानुन त सधैँ यस निरन्तर परिवर्तनबाट बाँचेका छन्। फेरि स्वतन्त्रता, न्याय इत्यादि यस्ता शाश्वत साहित्यहरूको पनि अस्तित्व छ जुन सामाजिक विकासका सबै स्तरहरूमा लागू हुन्छन्। साम्यवादले भने तिनलाई नयाँ आधारमा प्रतिष्ठित गर्नुको सट्टा सबै शाश्वत साध्यहरूलाई खत्तम गरिदिन्छ। त्यसले धर्म र नैतिकतालाई पनि मेटाइदिन्छ। यसकारण साम्यवादले विगतको समस्त ऐतिहासिक विकासक्रमको विपरीत काम गर्दछ। यो आरोपको तात्पर्य के हो? अहिलेसम्म अस्तित्वमा रहिआएको सबै समाजहरूको इतिहासले वर्गविरोधको आधारमा विकास गर्दै आएको थियो, जुन वर्गविरोधले भिन्न रूप धारण गरेको थियो। तर तिनले जस्तोसुकै रूप लिए तापनि समाजको एक हिस्साद्वारा अर्को हिस्साको शोषण नै बितेको सबै शताब्दीहरूको सामान्य तथ्य थियो। तसर्थ यो कुनै आश्चर्यको कुरा होइन कि अनेक विभिन्नता देखिँदा देखिँदै पनि बितेका सबै शताब्दीहरूको सामाजिक चेतना कुनै निश्चित सामान्य रूपहरू या चेतनाका रूपहरूमा गतिशील रहेको छ। यी रूपहरू वर्गविरोध पूर्णतया विलुप्त भएर गएपछि मात्र बिलाउनेछन्। साम्यवादी क्रान्ति भनेको स्वामित्वका परम्परागत सम्बन्धहरूसँगको आमूल विच्छेद हो। अन्ततः यसमा कुनै आश्चर्य छैन कि आफ्नो विकासको सिलसिलामा यसले अतीतका परम्परागत विचारहरूसित निर्णायक रूपले सम्बन्ध विच्छेद गर्दछ। परन्तु साम्यवादको विरुद्ध पुँजीजीवी वर्गका आरोपहरूलाई छाडौँ। हामीले माथि के देखिसकेका छौँ भने सर्वहारा वर्गलाई सत्तारूढ वर्गमा परिणत गर्नु प्रजातन्त्रको लागि लडाईँ जित्नु मजदुर क्रान्तिको पहिलो चरण हो। पुँजीजीवी वर्गबाट बिस्तारै बिस्तारै सम्पूर्ण पुँजी खोज्न, उत्पादनका सारा साधनहरू राज्यको हातमा अर्थात् सत्तारूढ वर्गको रूपमा सङ्गठित सर्वहारा वर्गको हातमा केन्द्रित गर्न र समग्र उत्पादक शक्तिहरूमा यथाशीघ्र वृद्धि गर्न सर्वहारा वर्गले आफ्नो राजनैतिक आधिपत्यको उपयोग गर्दछ। निस्सन्देह सुरुमा यो काम स्वामित्वको अधिकारमा र पुँजीको उत्पादन सम्बन्धहरूमा निरङ्कुश हस्तक्षेप बेगर हुन सक्दैन, अर्थात् यस्ता उपायहरूको मद्दतले मात्र हुन सक्दछ जुन आर्थिक दृष्टिले अपर्याप्त तथा अव्यावहारिक भान पार्दछ, तर विकास क्रममा आफैले आफ्नो सीमा नाग्दछन् र उत्पादनका सबै पद्धतिहरूमा परिवर्तनको साधनाको रूपमा अनिवार्य हुन्छन्। अवश्य विभिन्न देशहरूमा
यी उपायहरू भिन्दाभिन्दै हुनेछन्। तैपनि खास गरेर सबैभन्दा उन्नत देशमा निम्नलिखित तरिकाहरू चाहिँ सर्वत्र नै लागू हुन सक्दछन्। 1 नम्बर, भूस्वामित्वको उन्मूलन र राजकीय खर्चको आपूर्तिका लागि भूमिकरणको उपयोग। 2 नम्बर, वर्धमान प्रगतिशील आयकर। 3 नम्बर, उत्तराधिकार सम्बन्धी अधिकारको उन्मूलन। 4 नम्बर, विदेशिएका सबै प्रवासीहरूको र विद्रोहको सम्पत्ति हरण। 5 नम्बर, राजकीय पुँजी र पूर्ण एकाधिकारले सम्पन्न राष्ट्रिय ब्याङ्कको माध्यमद्वारा राज्यको हातमा ऋणको केन्द्रीकरण। 6 नम्बर, राज्यको हातमा यातायात र सञ्चारका साधनहरूको केन्द्रीकरण। 7 नम्बर, एउटा आम योजना अन्तर्गत राजकीय कल कारखाना र उत्पादनका साधनहरूको विस्तार, बाँझो जग्गाको जोताइ र भू-उद्धरण। 8 नम्बर, सबैका निम्ति समान रूपमा श्रमको अनिवार्यता, खास गरी कृषिको निम्ति औद्योगिक सैन्यको स्थापना। 9 नम्बर, उद्योग र कृषिको समायोजन, बिस्तारै बिस्तारै सहर र गाउँबीच अन्तर मेटाउन सहयोग। 10 नम्बर, सारा केटाकेटीहरूको निम्ति सार्वजनिक र निशुल्क शिक्षा व्यवस्था, कारखानामा केटाकेटीहरूको श्रमको वर्तमान रूपमा उपयोग अन्त्य, शिक्षा र भौतिक उत्पादनको संयोजन आदि। विकास क्रममा जुन बेला वर्गहरूको भेद मेटिनेछ, सम्पूर्ण उत्पादन व्यक्तिहरूको एक ठूलो सङ्घको हातमा केन्द्रित हुनेछ र त्यस बेला सार्वजनिक सत्ताले आफ्नो राजनैतिक रूप गुमाउनेछ। राजनैतिक सत्ता यस शब्दको ठेट अर्थमा एक वर्गले अर्को वर्गलाई उत्पीडन गर्ने सङ्गठित शक्ति हो। यदि पुँजीजीवी वर्गको विरुद्ध सङ्घर्षमा सर्वहारा वर्ग अनिवार्यतः एउटा वर्गमा सङ्गठित हुन्छ, यदि क्रान्तिको माध्यमद्वारा उसले स्वयं आफूलाई शासक वर्ग बनाउँछ र सत्तारूढ वर्गको रूपमा पुराना उत्पादन सम्बन्धहरूलाई बलपूर्वक अन्त्य गरिदिन्छ भने यी उत्पादन सम्बन्धहरूको साथसाथै उसले वर्ग विरोधको अस्तित्वका अवस्थाहरू र सामान्य रूपमा आफ्नो प्रभुत्वको पनि अन्त्य गरिदिनेछ। अनि वर्गहरू र वर्ग विरोधीहरूमा अडेको पुरानो पुँजीवादी समाजको स्थानमा यस्तो सङ्घको स्थापना हुनेछ जसमा प्रत्येकको स्वतन्त्र विकास नै सबैको स्वतन्त्र विकासको शर्त हुनेछ। भाग 3, समाजवादी र साम्यवादी साहित्य। 1 नम्बर, प्रतिक्रियावादी समाजवाद। भाग क, सामन्ती समाजवाद। फ्रान्स र इङ्ल्यान्डका कुलीन वर्गको ऐतिहासिक स्थिति कस्तो थियो भने आधुनिक पुँजीजीवी समाजको विरोधमा पर्चा पुस्तिका लेख्नु नै उसको काम थियो। सन् 1830 को जुलाईको फ्रान्सेली क्रान्ति र इङ्ल्यान्डको संसद सुधार आन्दोलन, यस कुलीन वर्गले त्यसै अभिजात वर्गद्वारा फेरि पराजित हुनु पर्यो जसको घृणा गरिन्थ्यो। त्यसपछि गम्भीर राजनैतिक सङ्घर्षबारे त कुरा हुन पनि असम्भव थियो। अब केवल साहित्यिक सङ्घर्षको सम्भावना मात्रै बाँकी रहन गयो। तर साहित्यिक क्षेत्रमा पुनरुत्थान कालको पुरानो नारा प्रयोग गर्नु असम्भव भइसकेको थियो। सहानुभूति पाउनको लागि कुलीन वर्गले यस्तो बहाना गर्नु परेको थियो, मानौ उसले आफ्नो हितहरूको लागि मात्र पुँजीजीवी वर्गको विरुद्ध आफ्नो अभियोग पत्र तयार पारेको छ। यस प्रकार कुलीन वर्गले आफ्नो नयाँ मालिकको विरोधमा व्यङ्ग्यकाव्य रचेर तथा उसको कानमा नाना थरीका भयानक भविष्यवाणीहरू सुनाएर आत्मसन्तोष गर्नु परेको थियो। सामन्ती समाजवादको उत्पत्ति यस प्रकारले भयो। केही विलापको गीत त केही हास्य व्यङ्ग्य, केही अतीतको स्मरण त केही भविष्यको सङ्कटप्रति सङ्केत, त्यही यसको तत्त्व थियो। कहिलेकाहीँ आफ्नो तितो व्यङ्ग्यपूर्ण र तीक्ष्ण आलोचनाद्वारा ऊ पुँजीजीवी वर्गको मर्मस्थलमा तीव्र चोट पुर्याउन पनि सफल हुन्थ्यो। तर यसको असर सधैँ नै हास्यास्पद हुन्थ्यो, किनभने आधुनिक इतिहासको गतिलाई बुझ्न ऊ पुरा असमर्थ थियो। जनतालाई आफ्नो पक्षमा ल्याउन कुलीन वर्गले सर्वहारा वर्गको मगन्ते झोलालाई आफ्नो झन्डा बनायो। तर जनता जतिपल्ट उसको पछि लाग्यो त्यतिपल्ट नै उसले उसको पुट्ठामा त्यही पुरानो सामन्ती निशानको छाप देख्यो र जनताले जोडले तथा तिरस्कारपूर्वक हुँदा हँसी उडाएर उसलाई छाडिदियो। फ्रान्सेली लेजिटिमिस्टको एक हिस्सा र तरुण इङ्ल्यान्डले यही नाटक खेलेका थिए। यदि सामन्तहरू आफ्नो शोषण पद्धति चाहिँ पुँजीवादी शोषण पद्धतिभन्दा बेग्लै किसिमको थियो भन्ने सिद्ध गर्दछन् भने उनीहरू कुन कुरा भुसुक्कै बिर्सिन्छन् भने जुन परिस्थिति र अवस्थाहरूमा उनीहरू शोषण गर्दथे त्यो एकदमै अर्कै थियो र अहिले त्यो पुरानो भइसकेको छ।
आफ्नो प्रभुत्वकालमा आधुनिक सर्वहारा वर्गको अस्तित्व नै थिएन भनी उनीहरू औल्याउँछन्। तापनि आधुनिक पुँजीजीवी वर्ग खास उनीहरूकै सामाजिक अवस्थाकै अनिवार्य फल हो भन्ने कुरा चाहिँ बिर्सिन्छन्। यति मात्र होइन, आफ्नो आलोचनाको प्रतिक्रियावादी स्वरूपलाई उनीहरू कति कम लुकाउँछन् भन्ने पुँजीवादी वर्गको विरुद्ध उनीहरू सबैभन्दा ठुलो आरोप नै मात्र यो छ कि पुँजीवादी वर्गको आधिपत्य अन्तर्गत एउटा यस्तो वर्गको विकास भइरहेको छ जसले सम्पूर्ण पुरानो सामाजिक व्यवस्थालाई हावामा उडाइदिनेछ। उनीहरू पुँजीजीवी वर्गलाई मात्र सर्वहारा वर्गलाई जन्मायो भनेर होइन, अझ क्रान्तिकारीहरू सर्वहारा वर्गलाई जन्म दियो भनेर बढी हकार्दछन्। यसैकारण राजनैतिक व्यवहारमा उनीहरू मजदुर वर्गको विरोधमा प्रयोग गरिने सबै दमनकारी कार्यहरूमा भाग लिन्छन् र दैनिक जीवनमा आफ्ना ठुल्ठुला नाराहरूको विपरीत उनीहरू सुनका स्याउ टिप्ने मौका चोक्दैनन् र भेडाको ऊन, सकरखण्डाको चिनी तथा रक्सी व्यापारबाट हुने नाफासँग सत्य, प्रेम, प्रतिष्ठा साटासाट गर्न पनि सदैव तयार रहन्छन्। जुन रूपले पादरी सदैव हातेमालो गर्दै सामन्तसँग हिँड्दथ्यो, त्यसै गरी इसाई समाजवाद र सामन्ती समाजवादको सम्बन्ध पनि अटुट रहेको छ। इसाई वैराग्यवादलाई समाजको रङ्ग दिनुभन्दा सजिलो काम अरू केही छैन। के इसाई धर्मले पनि व्यक्तिगत स्वामित्व, विवाह र राज्य सत्ताको निन्दा गरेको थिएन र? के यसले त्यसका सट्टा दान पुण्य र भिक्षाटन, ब्रह्मचार्य र शारीरिक ताप, मठमिठास र गिर्जाघरको शरण लिने उपदेश दिएको छैन र? इसाई समाजवाद भनेको खाली त्यो पवित्र जल हो जसलाई छर्केर नै पादरीले कुलीन वर्गको क्षोभलाई शान्त तुल्याउँछ। भाग ख, निम्न पुँजीजीवी समाजवाद। सामन्ती कुलीन वर्ग पुँजीजीवी वर्गद्वारा सत्याच्युत पारिएका एकमात्र यस्तो वर्ग होइन जसको जीवनका अवस्थाहरू आधुनिक पुँजीजीवी समाजको वातावरणले गर्दा भताभुङ्ग र विनिष्ट भएका छन्। मध्ययुगका सहरिया व्यापारीहरू र सानातिना किसानहरू नै आधुनिक पुँजीजीवी वर्गका पूर्वज थिए। उद्योग र व्यापारको दृष्टिले अल्प विकसित देशहरूमा यो वर्ग अझै पनि उदयमान पुँजीजीवी वर्गको साथसाथै जीवन धानिरहेको छ। ती देशहरूमा जहाँ आधुनिक सभ्यताको पुरा विकास भएको छ, एक नयाँ निम्न पुँजीवादी वर्ग उत्पन्न भएको छ जुन सर्वहारा वर्ग र पुँजीजीवी वर्गको बीच झुलिरहेको छ र पुँजीजीवी समाजको एक अनुपूरक अङ्गको रूपमा निरन्तर पुनर्निर्मित भइरहेको छ। तर प्रतिस्पर्धाले गर्दा यस वर्गको केही सदस्यहरू अटुट रूपले सर्वहारा वर्गको पङ्क्तिमा धकिलिन्छन्। फेरि उनीहरूले के पनि देख्न थालिसकेका छन् भने आधुनिक उद्योगको विकासको साथसाथै त्यो क्षण पनि नजिकै आउँदैछ जुन बेला उनीहरू आधुनिक समाजको स्वतन्त्र अङ्गको रूपमा बिल्कुलै बिलाउनेछन् र व्यापार, उद्योग तथा कृषिको क्षेत्रमा निरीक्षक र वेतनभोगी कर्मचारीहरूद्वारा विस्थापित गरिनेछन्। फ्रान्स जस्तो देशमा जहाँ जनसङ्ख्याको आधाभन्दा बढी किसानहरू छन्, यस्ता लेखकहरू देखा पर्नु स्वाभाविक थियो जो पुँजीजीवी वर्गको विरुद्ध सर्वहारा वर्गको साथ दिएर पुँजीवादी व्यवस्था आफ्नो आलोचनामा सानातिना किसान र निम्न पुँजीजीवी वर्गको मापदण्ड प्रयोग गर्दथे र निम्न पुँजीजीवी दृष्टिकोणले मजदुरहरूको कार्यको समर्थन गर्दथे। निम्न पुँजीजीवी समाजवादको विकास यसरी भयो। सिस्मोन्डी नै फ्रान्समा मात्र होइन, इङ्ल्यान्डमा समेत यस प्रकारको साहित्यका नेता थिए। यस समाजवादले आधुनिक उत्पादन सम्बन्धमा रहेका अन्तर्विरोधीहरूलाई तीक्ष्ण रूपले छानबिन गर्न सक्यो। यसले अर्थशास्त्रीहरूको कपटपूर्ण पक्ष समर्थकताको भाण्डाफोर गर्यो। यसले यान्त्रिक उत्पादन र श्रम विभाजनको दुष्परिणाम मार्फत औल्यायो र अकाट्य रूपमा के पनि सिद्ध गरिदियो भने सारा पुँजी र जग्गा जमिन केही व्यक्तिको हातमा केन्द्रित हुनेछ। अति उत्पादनले गर्दा बारम्बार सङ्कट उत्पन्न हुनेछ। निम्न पुँजीजीवीहरू र किसानहरूको सत्यानाश हुनेछ। मजदुर वर्गको दुर्दशा बढ्नेछ। उत्पादनको क्षेत्रमा अराजकता फैलिनेछ। सम्पत्तिको वितरणमा घोर असमानता देखिनेछ। एकअर्कालाई नष्ट गर्नका लागि राष्ट्रहरूबीच सर्वसंहारकारी औद्योगिक युद्ध छिडिनेछ। पुरानो नैतिक मर्यादा, पुरानो पारिवारिक सम्बन्ध र पुरानो राष्ट्रियता सबै नै छिनभिन्न हुनेछ। तर आफ्नो रचनात्मक सार अनुरूप यस किसिमको समाजवादले या त उत्पादन र विनिमयका प्राचीन साधनहरू र तिनको साथसाथै स्वामित्वका पुराना सम्बन्ध तथा पुरानो समाजलाई फेरि कायम गर्न चाहन्छ,
या त आधुनिक उत्पादन र वितरणका साधनहरूलाई स्वामित्वका उही पुराना सम्बन्धहरूको परिधिभित्र फेरि बलजफ्ती घुसाउन चाहन्छ, जुन सम्बन्धहरू टुटिसकेका थिए र जुन तोडिनु अनिवार्य थियो। दुवै अवस्थामा यसको रूप प्रतिक्रियावादी हुनुको साथै कल्पनावादी पनि छ। उद्योगमा शिल्पसङ्घको सङ्गठन तथा प्रतिस्पर्धात्मक कृषि व्यवस्था नै उसको अन्तिम निचोड हो। आफ्नो विकासको सिलसिलामा यो धारा प्रवाह काँतर गुनगुनाहटमा मिल्न पुग्यो। भाग ग, जर्मन अथवा सच्चा समाजवाद। फ्रान्सको समाजवादी र साम्यवादी साहित्य जुन सत्तारूढ पुँजीवादी वर्गको थिचोमिचो अन्तर्गत उत्पन्न भएको थियो र जुन उसको विरोधमा हुने सङ्घर्षको साहित्यिक अभिव्यक्ति थियो, जर्मनीमा यस समयमा ल्याइएको थियो जुन बेला यस देशमा सामन्ती निरङ्कुशतावादको विरोधमा पुँजीजीवी वर्गले भर्खर मात्र आफ्नो सङ्घर्ष सुरु गरेका थिए। जर्मन दार्शनिकहरू, अधकल्चा दार्शनिकहरू र अलङ्कारयुक्त वाक्यका प्रेमीहरूले यस साहित्यलाई निकै उत्सुकतापूर्ण अपनाए। यति मात्रै उनीहरूले बिर्सिदिए फ्रान्सबाट सो साहित्य त जर्मनीमा लगिएको, तर त्यसको साथै फ्रान्सका सामाजिक अवस्थाहरू चाहिँ त्यहाँ सारिएको थिएन। जर्मनीका सामाजिक अवस्थाहरूमा फ्रान्सेली साहित्यले आफ्नो सारा तत्कालिक व्यावहारिक महत्त्व गुमायो र विशुद्ध साहित्यिक रूप मात्र ग्रहण गर्यो। यसले मानवीय सारको प्राप्तिबारे अनावश्यक दार्शनिकता छाट्ने रूप ग्रहण गर्नु परेको थियो। यस प्रकारले 18औं शताब्दीका दार्शनिकहरूको निम्ति पहिलो फ्रान्सेली क्रान्तिका मागहरू व्यावहारिक तर्कबुद्धिका सामान्य मागहरू सिवाय अरू केही थिएन र क्रान्तिकारी फ्रान्सेली पुँजीजीवी वर्गको इच्छाको अभिव्यक्ति त उनीहरूको दृष्टिमा विशुद्ध इच्छा, अपरिहार्य इच्छा, सच्चा मानवीय इच्छाका नियमहरूको द्योतक थियो। फ्रान्सका नयाँ विचारहरूलाई आफ्नो प्राचीन दार्शनिक विवेकसित सामञ्जस्य स्थापित गर्नु, अथवा यसो भनौँ आफ्नो दार्शनिक दृष्टिकोणको साथै फ्रान्सेली विचारहरूलाई पनि अपनाउनु नै जर्मन साहित्यकारहरूको एकमात्र काम थियो। सो अपनाउने कार्य त्यसै प्रकारले पुरा पनि गरियो जसरी सामान्यतया अनुवादको माध्यमबाट कुनै विदेशी भाषालाई आत्मसात गरिन्छ। विदितै छ भिक्षुगणहरू प्राचीन मूर्ति पूजकहरूका शास्त्रीय ग्रन्थहरू लेखिएका पाण्डुलिपिहरूको पाठमाथि क्याथोलिक सन्तहरूका उटपट्याङ जीवन चरित्रहरू लेख्ने गर्दथे। जर्मन साहित्यकारहरूले दोषपूर्ण फ्रान्सेली साहित्यको सम्बन्धमा यसको ठिक उल्टो काम गरे। फ्रान्सेली मूल ग्रन्थहरूमा उनीहरूले आफ्नो दार्शनिक बकवास लेखे। उदाहरणस्वरूप उनीहरूले मुद्रा सम्बन्धबारे फ्रान्सेली आलोचनाको मुन्तिर, मानवीय सारको विच्छेद र पुँजीजीवी राज्यको फ्रान्सेली आलोचनाको मुन्तिर सामान्य प्रवर्गको सत्याच्युत इत्यादि लेखे। फ्रान्सेली सिद्धान्तहरूको मुन्तिर आफ्नो दार्शनिक उक्तिहरू घुसाएर उनीहरूले कर्मदर्शन, सच्चा समाजवाद, समाजवादको जर्मन विज्ञान, समाजवादको दार्शनिक आधार आदि नाउँ दिए। यस प्रकार फ्रान्सेली समाजवादी र साम्यवादी साहित्यलाई बिल्कुल अर्थहीन तुल्याइदियो अनि जर्मनको हातमा उसले एक वर्गको विरुद्ध अर्को वर्गको सङ्घर्षको अभिव्यक्ति गर्न छोड्यो। यसले गर्दा जर्मनलाई के विश्वास हुन गयो भने फ्रान्सेली एकलकाटेपन भन्दा ऊ माथि उठेको छ र उसले सच्चा आवश्यकताहरूको स्थानमा सत्यको आवश्यकतामा जोड दिएको छ अनि सर्वहारा वर्गको हितको स्थानमा मानवीय सारको हितहरूको। सामान्यतया मनुष्य मात्रको अर्थात् त्यस मनुष्यको हितहरूको माग गरिरहेको छ जो कुनै वर्गसित सम्बन्धित छैनन् र जसको वास्तविकतामा होइन बरु दार्शनिक कल्पनालोकको तुवालोकपूर्ण आकाशमा अस्तित्व रहेको छ। यस जर्मन समाजवादले बिस्तारै बिस्तारै आफ्नो निर्दोष पाण्डित्यलाई छोड्दै गयो, जसले आफ्नो निरीह अभ्यासका पाठहरूलाई त्यति गम्भीर तथा महत्त्वपूर्ण सम्झेको थियो र ठूलो स्वरमा तिनको घोषणा समेत गरेको थियो। सामन्त वर्ग र निरङ्कुश राजतन्त्रको विरुद्ध जर्मन र खास गरिकन प्रुसियाली पुँजीजीवी वर्गको सङ्घर्ष अर्थात् उदारवादी आन्दोलन झन गम्भीर बन्न गयो। यस प्रकारले सच्चा समाजवादलाई राजनैतिक आन्दोलनको सामुन्य समाजवादी माग राख्ने अनि उदारवाद, प्रतिनिधिमूलक सरकार, पुँजीजीवी प्रतिस्पर्धा, पुँजीजीवी प्रेस स्वतन्त्रता, पुँजीजीवी ऐन कानुन, पुँजीजीवी स्वतन्त्रता एवं समानता इत्यादिलाई परम्परागत शराब दिने र जनसमुदायलाई यस पुँजीजीवी आन्दोलनबाट उसले केही फाइदा पाउन सक्दैन, बरु नोक्सान नै नोक्सान छ भन्ने बताउने चिरवाञ्छित मौका मिल्यो।
जर्मन समाजवादले ठिक बेलामा नै के कुरा बिर्सिदियो भने जसको ऊ एक क्षण प्रतिध्वनि मात्र थियो, त्यही फ्रान्सेली आलोचनाले आधुनिक पुँजीजीवी समाजको साथै त्यसको अनुरूप अस्तित्वका भौतिक आस्थाहरू र त्यसलाई सुहाउँदो राजनैतिक विधान अर्थात् ठिक त्यही चिजको पूर्वकल्पना गरेको थियो। त्यसको प्राप्तिबारे जर्मनीमा हालसालैसम्म कुरा मात्र चलिरहेको थियो। जर्मनीका निरङ्कुश सरकारहरूले आफ्नो पादरीहरू, पाठशालाका अध्यापकहरू, भ्रष्ट एङ्करहरू र नोकरशाहीहरूको साथमा यसलाई खतरनाक पुँजीवादी वर्गको विरोधमा आफूले चाहेको जस्तो ख्याक पाए। जर्मनीका मजदुरहरूको विद्रोहलाई साम्य गर्न पनि सरकारहरूले खुवाएको कोरा र गोलीहरूको तितो खानापछि यो गुलियो थपुवा थियो। यस प्रकार सच्चा समाजवाद जर्मन पुँजीजीवी वर्गको विरोधमा सरकारहरूको हितको एउटा अस्त्र बन्यो र यसले प्रत्यक्षतः प्रतिक्रियावादी स्वार्थहरू, जर्मन कुपमण्डुकताका स्वार्थहरूको प्रतिनिधित्व गर्यो। मध्यवित्त पुँजीजीवी वर्ग नै जर्मनीमा विद्यमान अवस्थाको वास्तविक सामाजिक आधार हो। यो वर्ग 16औं शताब्दीको एक अवशेष हो र यस बखतदेखि नै बारम्बार भिन्न रूप धारण गर्दै प्रकट हुँदै आइरहेको छ। यस वर्गलाई संरक्षण गर्नु नै जर्मनीको वर्तमान अवस्थालाई संरक्षण गर्नु हो। एकातिर पुँजी संकेन्द्रले गर्दा र अर्कोतिर क्रान्तिकारी सर्वहारा वर्गको उदयले गर्दा जर्मनीले पुँजीजीवी वर्गको औद्योगिक र राजनीतिक प्रभुत्वबाट आफ्नो निश्चय विनाशलाई भयभीत भई पर्खिराख्नु परेको छ। सच्चा समाजवादले एउटै मट्याङ्ग्राले दुई चरालाई मार्नेछ भन्ने उसलाई प्रतीत भएको थियो अनि सच्चा समाजवाद महामारीको रूपमा फैलियो। जर्मन समाजवादीहरूले आफ्नो एकजोर मरणच्यासे शाश्वत सत्यहरूलाई कल्पनाको जालले बुनिएको आलङ्कारिक भाषारूपी फुलबुट्टा भरिएको रुन्चे भावुकताको आँसुले भिजेको र यस रहस्यमय पछ्यौराले ढाकेर बजारमा ल्याउँदा यस्ता ग्राहकहरूको बीच उनीहरूको मालको बिक्री मात्र खुब बढ्यो। आफ्नो तर्फबाट जर्मन समाजवादले यस कुपमण्डुकताको आडम्बरपूर्ण प्रतिनिधि हुने आफ्नो योग्यतालाई झन बढी मात्रामा बुझ्यो। उसले जर्मन राष्ट्र नै आदर्श राष्ट्र हो र जर्मन कुपमण्डुक नै आदर्श मनुष्य हो भन्ने घोषणा गर्यो। यस आदर्श मनुष्यको हरेक नीचतालाई उसले एक यस्तो रहस्यमय र उच्च समाजवादी अर्थ दियो जुन वास्तविकताबाट बिल्कुलै विपरीत थियो। अन्त्यमा गएर उसले साम्यवादको निर्मम विनाशकारी प्रवृत्तिको खुल्ला रूपले विरोध गर्यो र स्वयं आफ्नो महानतम निष्पक्षताले गर्दा ऊ हर प्रकारको वर्ग सङ्घर्षभन्दा उच्च स्तरमा रहेको छ भन्ने घोषणा गर्यो। जर्मनीमा आजकल समाजवादी र साम्यवादी साहित्यको नाममा जुन कुराको प्रचार भइरहेको छ त्यसमध्ये केही अपवादहरूलाई छाडेर बाँकी सबै यसै घृणित र क्षयकारी साहित्यभित्र पर्दछ। 2 नम्बर, रूढिवादी अथवा पुँजीवादी समाजवाद। पुँजीजीवी वर्गको एक हिस्साले पुँजीवादी समाजको अस्तित्व सुदृढ पार्नका लागि सामाजिक कुरीतिहरूलाई खत्तम गर्न चाहन्छ। अर्थशास्त्री, परोपकारी, मानवतावादी, श्रमजीवी वर्गहरूको सुख समृद्धिको समर्थक, दान दातव्यका प्रबन्धकर्ता, पशुरक्षा समितिहरूका सदस्य, मदिरा निषेध संस्थाहरूको संस्थापक, विभिन्न प्रकारको सानातिना सुधारकहरू सबै यस श्रेणीमा पर्न आउँछन्। यो पुँजीजीवी समाजले पुरै प्रणालीहरूसम्म पनि विकास गरेको थियो। उदाहरणको रूपमा प्रुडोनको दरिद्रको दर्शन नै लिन सकिन्छ। पुँजीजीवी समाजवादीहरू आधुनिक समाजको अस्तित्वका अवस्थाहरूको सुरक्षा गर्न चाहन्छन्, तर यसबाट अनिवार्यतः उत्पन्न हुने सङ्घर्ष र खतराहरूबाट टाढा रहेर मात्र। उनीहरू आधुनिक समाजलाई सुरक्षित राख्न चाहन्छन्, तर त्यसका क्रान्तिकारी र विघटक तत्त्वहरूलाई छाडेर। पुँजीजीवी वर्ग मात्र होस्, सर्वहारा वर्ग नहोस् भन्ने उनीहरू चाहन्छन्। जुन संसारमा पुँजीजीवी वर्गको प्रभुत्व छ, स्वभावतः त्यसै संसारलाई ऊ सर्वश्रेष्ठ मान्दछ। पुँजीजीवी समाजवादले यही सान्त्वनादायी धारणालाई कम वा बेसी मात्रामा पुरै प्रणालीको रूप दिन्छ। आफ्नो यस प्रणालीलाई कार्यान्वयन गर्न र यस प्रकार नयाँ जेरुसलम पस्न सर्वहारा वर्गलाई आह्वान गर्दै वास्तवमा ऊ सर्वहारा वर्ग वर्तमान समाजभित्र नै रहोस्, तर उसले यस समाज सम्बन्धी आफ्नो समस्त घृणापूर्व धारणाहरूलाई तिलाञ्जली दियोस् भन्ने मात्र माग गर्दछ। कुनै राजनीतिक सुधारद्वारा होइन, बरु जीवनका भौतिक अवस्थाहरू र आर्थिक सम्बन्धहरूमा परिवर्तनहरूद्वारा मात्र केही लाभ हुन सक्दछ भन्ने प्रमाणित गर्न खोज्दै
यस समाजवादको अर्को कम व्यवस्थित तर बढी व्यावहारिक रूपले हर प्रकारको क्रान्तिकारी आन्दोलनप्रति मजदुर वर्गको नकारात्मक दृष्टिकोण पैदा गर्ने प्रयास गरेको छ। किन्तु यस समाजवादले जीवनका भौतिक अवस्थाहरूमा परिवर्तन भनेको पुँजीवादी उत्पादन सम्बन्धहरूको उन्मूलन हो भन्ने अर्थ कदापि लगाउँदैन। यो क्रान्तिकारी मार्गबाट मात्र सम्भव हुन्छ, तर उसको तात्पर्य चाहिँ उत्पादन सम्बन्धहरूको आधारमा कार्यान्वयन गरिने प्रशासनात्मक सुधारसँग छ। अर्थात् यसले पुँजीजीवी वर्गको निम्ति उसको प्रशासन खर्च कम गर्दछ र उसको शासन व्यवस्थालाई सरल पार्दछ। पुँजीजीवी समाजवादले आफ्नो निम्ति अति उपयुक्त अभिव्यक्ति त्यतिखेर प्राप्त गर्दछ जुन बेला त्यो केवल भाषाको मात्र अलङ्कार बन्न जान्छ। स्वतन्त्र व्यापार, मजदुर वर्गको हितका लागि; संरक्षण शुल्क, मजदुर वर्गको हितका लागि; जेल सुधार, मजदुर वर्गको हितका लागि। यही मात्र गम्भीरतापूर्वक भनिएको पुँजीजीवी समाजवादको अन्तिम शब्द हो। पुँजीजीवी यदि पुँजीजीवी छ भने मजदुर वर्गको हितका लागि नै छ भन्ने कथनमा मात्र पुँजीजीवी वर्गको समाजवाद सन्निहित रहेको छ। नम्बर 3, आलोचनात्मक काल्पनिक समाजवाद र साम्यवाद। हामी यहाँ त्यो साहित्यको चर्चा गर्दैनौँ जसले आधुनिक युगका सबै महानतम क्रान्तिहरूमा सर्वहारा वर्गको मागलाई सधैँ व्यक्त गरेको थियो। आफ्ना वर्गीय हितहरूको प्राप्तिका लागि सर्वहारा वर्गका पहिला प्रत्यक्ष प्रयासहरू सार्वत्रिक उत्तेजनाको समस्यामा भएका थिए, जुन बेला सामन्तवादी समाजलाई उल्टाइँदैनथ्यो। स्वयं सर्वहारा वर्गको अपरिक्व अवस्थाको साथै उसको मुक्तिको लागि भौतिक अवस्थाहरूको अभावले समेत गर्दा यी प्रयासहरूको असफलता अनिवार्य थियो, किनभने यी अवस्थाहरू पुँजीजीवी युगद्वारा मात्र उत्पन्न हुन सक्दथे। सर्वहारा वर्गको प्रथम आन्दोलनहरूका साथै जुन क्रान्तिकारी साहित्यको सृजना भयो त्यसको सार अनिवार्यतः प्रतिक्रियावादी छ। त्यसले आम वैराग्य र भद्दा किसिमको सामाजिक साम्यताको उपदेश दिन्छ। सेन सिमोन, फुरिए, ओवेन आदिद्वारा प्रतिपादित पद्धतिहरू जसलाई वास्तवमा नै समाजवादी र साम्यवादी पद्धति भन्न सकिन्छ, सर्वहारा वर्ग र पुँजीजीवी वर्गका बीच सङ्घर्षको प्रारम्भिक अविकसित समयावधिमा देखा परेका थिए। यसको चर्चा हामीले माथि गरिसकेका छौँ। निस्सन्देह यी पद्धतिका प्रवर्तकहरूले तत्कालीन समाजभित्र वर्गहरूको प्रतिपेक्षताको साथसाथै विघटनशील तत्त्वहरूको प्रतिक्रिया पनि देखेका थिए, किन्तु उनीहरूले सर्वहारा वर्गको पक्षमा कुनै ऐतिहासिक आत्मनिर्भरता र उसको निम्ति स्वाभाविक कुनै स्वतन्त्र राजनीतिक आन्दोलन देखेका थिएनन्। वर्गीय अन्तर्विरोधको विकास औद्योगिक विकास सँगसँगै हुन्छ। यसैकारण उनीहरू अझै सर्वहारा वर्गको मुक्तिको लागि भौतिक अवस्थाहरू पाउन सक्दैनन्, तसर्थ उनीहरू त्यस्तो सामाजिक विज्ञान तथा यस्ता सामाजिक नियमहरूको खोजी गर्दछन् जसले यी अवस्थाहरूलाई उत्पन्न गर्न सकुन्। उनीहरूका विचार अनुसार सामाजिक क्रियाकलापको स्थान आफ्ना व्यक्तिगत आविष्कार सम्बन्धी क्रियाकलापले लिनुपर्दछ। मुक्तिको ऐतिहासिक अवस्थाहरूको ठाउँ कपोल कल्पनित अवस्थाहरूले ओगट्नु पर्दछ। एक वर्गमा बिस्तारै बिस्तारै विकास गर्दै रहने सर्वहाराहरूको सङ्गठनको ठाउँ आफूले कल्पना गरेको खाका अनुसार समाजको सङ्गठनले ग्रहण गर्नुपर्दछ। उनीहरूको दृष्टिमा समस्त संसारको भावी इतिहास उनीहरूकै सामाजिक योजनाहरूको प्रचार र व्यावहारिक क्रियान्वयनमा गएर टुङ्गिन्छ। हुन त उनीहरू अवश्य बुझ्छन् कि उनीहरूका यी योजनाहरूमा खास गरेर सर्वाधिक पीडित वर्ग हुनाले मजदुर वर्गको हितको रक्षा गरिएको छ। उनीहरूको लागि सर्वहारा वर्गको अस्तित्व नै सर्वाधिक पीडित वर्गको रूपमा मात्र छ, किन्तु वर्ग सङ्घर्षको अविकसित रूप र जीवनमा उनीहरूको आफ्नै स्थितिले गर्दा उनीहरू आफैलाई यी वर्गीय अन्तर्विरोधीहरूबाट धेरै माथि रहेको ठान्दछन्। उनीहरू समाजका सबै सदस्यहरूको अझ सबैभन्दा राम्रो स्थितिमा रहेको सदस्यहरू समेत व्यवस्था सुधार्न चाहन्छन्। त्यसैले उनीहरू वर्गभेद नगरिकन सम्पूर्ण समाजसँग, खास गरेर त अझ शासक वर्गसँग बारम्बार अपिल गर्दछन्। उनीहरूको विचार अनुसार यथासम्भव सर्वश्रेष्ठ समाजको यो नै यथासम्भव सर्वश्रेष्ठ योजना हो भन्ने स्वीकार गर्न उनीहरूको प्रणालीलाई बुझ्नु मात्र पनि पर्याप्त छ। यसै उसले उनीहरू जुनैसुकै राजनैतिक र मुख्यतः जुनैसुकै क्रान्तिकारी क्रियाकलापलाई अस्वीकार गर्दछन्। उनीहरू शान्तिमय तरिकाले आफ्नो उद्देश्य प्राप्ति गर्न चाहन्छन् अनि सानातिना तथा अवश्यमय असफल प्रयोगहरूको माध्यमद्वारा दृष्टान्तको जोडले उनीहरू आफ्नो नवीन सामाजिक दिव्य देशको निमित्त बाटो प्रशस्त पार्ने कोसिस गर्दछन्।
भावी समाजको यो काल्पनिक चित्र यस्तो समयमा प्रकट हुन्छ जुन बेला सर्वहारा वर्ग अझै अति अविकसित अवस्थामा रहेको हुन्छ र त्यसैले गर्दा उसलाई स्वयं आफ्नो स्थिति काल्पनिक लाग्दछ। यो चित्र समाजको आम परिवर्तनप्रति सर्वहारा वर्गको प्रथम प्रस्फुरित मनोदेज्ञको उपज हो। किन्तु यी समाजवादी र साम्यवादी रचनाहरूमा आलोचनाका तत्त्वहरू पनि समावेश छन्। यी रचनाहरूले वर्तमान समाजको सबै आधारहरूमाथि प्रहार गर्दछन्। यसैले गर्दा मजदुरहरूको प्रबोधनको लागि उनीहरूले अत्यन्त मूल्यवान सामग्रीहरू दिएका छन्। भावी समाजको बारेमा उनीहरूका सकारात्मक निष्कर्षहरू उदाहरण स्वरूप सहर र गाउँबीचको प्रतिपक्षताको अन्त्य, परिवार व्यक्तिगत शोषण, ज्यालादारी श्रमको उन्मूलन, सामाजिक सामञ्जस्यको घोषणा, मात्र उत्पादनको सञ्चालनमा राज्यको रूपान्तरण, यी सबै स्थितिहरूले यस्तो वर्गीय प्रतिपक्षताको निराकरणको मात्र अभिव्यक्ति गर्दछन् जुन त्यसबेला भर्खरै विकसित हुन थालेको थियो र प्रारम्भिक अस्पष्ट तथा अपरिभाषित रूपमा मात्र उनीहरूलाई थाहा भएको थियो। यसै कारण यी स्थितिहरू अझ एकदमै काल्पनिक चरित्रका छन्। ऐतिहासिक विकाससँग आलोचनात्मक काल्पनिक समाजवाद र साम्यवादको महत्त्व वैपरीत्य सम्बन्धमा रहेको हुन्छ। जति जति यो वर्ग सङ्घर्ष चर्कदै जान्छ र बढी निश्चित रूप ग्रहण गर्दै जान्छ, त्यसैको अनुपातमा यस सङ्घर्षदेखि माथि रहने काल्पनिक प्रयास र त्यसलाई बसमा राख्ने काल्पनिक तरिकाको सारा व्यवहारिक महत्त्व र सारा सैद्धान्तिक औचित्य पनि खत्तम हुँदै जान्छ। त्यसैले पद्धतिका संस्थापकहरू धेरै कुरामा क्रान्तिकारी थिए भने उनका शिष्यहरूले सदैव नै प्रतिक्रियावादी सङ्कीर्ण गुटहरू बनाएका छन्। सर्वहारा वर्गको क्रमिक ऐतिहासिक विकासलाई ध्यानै नदिई उनीहरू आफ्ना गुरुहरूका पुराना धारणाहरूमा जोडसँग टाँसिएका छन्। यसै कारण उनीहरू वर्ग सङ्घर्षलाई निरन्तर चेतना शून्य पार्न र परस्पर विरोधी वर्गहरूमा मेलमिलाप ल्याउन प्रत्ययनशील छन्। उनीहरू अझै पनि आफ्ना सामाजिक स्वप्नलोकहरूलाई प्रयोगात्मक रूपमा चरितार्थ गर्ने, केही कल्पना नागरिकहरूको संस्थापन गर्ने, गृह उपनिवेशहरू खडा गर्ने, नयाँ जेरुसलमको जेबी संस्करण अर्थात् सानो इकाइरिया कायम गर्ने मिठो सपना देख्छन् र यी सब हावाका महलहरू निर्माण गर्नका लागि उनीहरूलाई पुँजीपतिहरूको हार्दिक सद्भावना र थैलीका आश्रय लिन कर लागेको छ। बिस्तारै बिस्तारै उनीहरू पनि माथि वर्णन गरिएको प्रतिक्रियावादी अथवा रूढिवादी समाजवादीहरूको जमातमा पुग्दछन्। अन्तर केवल यति मात्र रहन्छ कि उनीहरूको पाण्डित्य ज्यादा व्यवस्थित हुन्छ र उनीहरू आफ्नो सामाजिक विज्ञानको चमत्कारपूर्ण शक्तिमा अटल विश्वास राख्दछन्। यसै कारणले उनीहरू मजदुरहरूको जुनैसुकै राजनैतिक आन्दोलनको उग्र विरोध गर्दछन्। उनीहरूको विचारमा यस्तो आन्दोलन नयाँ दिव्य सन्देशप्रति अन्ध अनास्थाको परिणाम मात्र हो। इङ्ल्यान्डमा आवेनवादीहरू चार्टिस्टहरूको र फ्रान्समा फुरिएवादीहरू रिफर्मिस्टहरूको विरोध गर्दछन्। भाग 4 विभिन्न विरोधी पार्टीहरूसित कम्युनिस्टहरूको सम्बन्ध। दोस्रो अध्यायमा जे जति कुरा भनिएको छ त्यसपछि अन्य मजदुर पार्टीहरूसित अर्थात् इङ्ल्यान्डमा चार्टिस्टहरूसँग र उत्तरी अमेरिकामा कृषि सुधारका समर्थकहरूसँग कम्युनिस्टहरूको सम्बन्ध स्पष्ट हुन गएको छ। कम्युनिस्टहरू मजदुरहरूको तत्कालिक लक्ष्य र हितका लागि सङ्घर्ष गर्दछन्, तर यसको साथै वर्तमान आन्दोलनमा उनीहरू यस आन्दोलनको भविष्यको पनि प्रतिनिधित्व गर्दछन्। फ्रान्समा रूढिवादी र उग्रवादी पुँजीजीवीहरूको विरुद्ध सङ्घर्षमा कम्युनिस्टहरू समाजवादी प्रजातान्त्रिक पार्टीलाई साथ दिन्छन्, तर क्रान्तिकारी परम्पराको रूपमा चलिआएको कथन र भ्रमहरूको आलोचना गर्ने आफ्नो अधिकारलाई चाहिँ उनीहरूले सुरक्षित नै राखेका छन्। स्विट्जरल्यान्डमा उनीहरू उग्रवादीहरूको समर्थन गर्दछन्, तर के कुरा बिर्सदैनन् भने यो पार्टी परम्परा विरोधी तत्त्वहरूको मेलले बनेको छ, जसको एक हिस्सा फ्रान्सेली शैलीको प्रजातान्त्रिक समाजवादीहरूको छ भने अर्को हिस्सा चाहिँ उग्रवादी पुँजीजीवीहरूको छ। पोल्यान्डमा कम्युनिस्टहरू त्यस पार्टीको समर्थन गर्दछन् जो कृषि क्रान्तिलाई राष्ट्रिय मुक्तिको पहिलो शर्त मान्दछ। यो त्यही पार्टी हो जसले 1846मा विद्रोह मचाएको थियो। जर्मनीमा पुँजीजीवी वर्गको क्रियाकलाप क्रान्तिकारी भएको हुँदा कम्युनिस्ट पार्टीले उसँग मिलेर निरङ्कुश राजतन्त्र, सामन्तवादी भूस्वामित्व र प्रतिक्रियावादी निम्न पुँजीजीवी वर्गको विरुद्ध सङ्घर्ष गर्दछ। किन्तु जर्मन मजदुरहरूले
पुँजीजीवी वर्गको आधिपत्यको साथसाथै अनिवार्य रूपले लागू गरिने सामाजिक तथा राजनीतिक अवस्थाहरूलाई उसैको विरुद्ध अस्त्रको रूपमा प्रयोग गर्न सकुन् र जर्मनीमा प्रतिक्रियावादी वर्गहरूलाई उखेल्ने बित्तिकै स्वयं पुँजीवादी वर्गहरूको विरुद्ध तुरन्त सङ्घर्ष सुरु गर्न सकियोस् भन्ने उद्देश्यले यस पार्टीले मजदुरहरूलाई पुँजीजीवी वर्ग र सर्वहारा वर्गको बीचको शत्रुतापूर्ण प्रतिपक्षताबारे यथासम्भव स्पष्ट रूपमा सचेत गराउन एकछिन पनि बिर्सेको हुँदैन। कम्युनिस्टहरू खास गरेर जर्मनीतर्फ विशेष ध्यान दिन्छन् किनभने यो देश पुँजीजीवी क्रान्तिको सङ्घारमा छ, किनभने उसले यो क्रान्ति युरोपेली सभ्यताको अति उन्नत अवस्थाहरूमा सम्पन्न गर्नेछ, किनभने इङ्ल्यान्डको 17औं शताब्दी र फ्रान्सको 18औं शताब्दीको दाँजोमा यो क्रान्ति गर्ने जर्मन सर्वहारा वर्ग अधिक विकसित अवस्थामा हुनेछ। तसर्थ जर्मनीको यो पुँजीजीवी क्रान्ति र यसबाट तुरन्त हुने सर्वहारा क्रान्तिको भूमिका मात्र हुन जानेछ। संक्षेपमा भन्ने हो भने कम्युनिस्टहरू वर्तमान सामाजिक र राजनीतिक व्यवस्थाको विरोधमा सर्वत्र नै जुनैसुकै क्रान्तिकारी आन्दोलनलाई पनि समर्थन गर्दछन्। कम अथवा बेसी जुन रूपमा विकसित भए पनि यी सबै आन्दोलनहरूमा उनीहरू सबैभन्दा पहिले स्वामित्वको प्रश्नलाई राख्दछन् र त्यसलाई सर्वोपरि स्थान दिन्छन्, किनभने स्वामित्वको प्रश्न नै प्रत्येक आन्दोलनको मुख्य प्रश्न हो। अन्त्यमा कम्युनिस्टहरू सर्वत्र नै सबै देशका प्रजातान्त्रिक पार्टीहरूका बीच एकता र सम्झौताका निमित्त प्रत्ययनशील रहन्छन्। कम्युनिस्टहरू आफ्नो दृष्टिकोण र उद्देश्यहरूलाई लुकाउनु घृणास्पद कार्य ठान्दछन्। उनीहरू खुल्लमखुल्ला के घोषणा गर्दछन् भने सम्पूर्ण वर्तमान सामाजिक व्यवस्थालाई बलपूर्वक भत्ताभुङ्ग गरेर मात्र उनीहरूको उद्देश्य पूर्ति हुन सक्दछ। साम्यवादी क्रान्तिको डरले शासक वर्गहरू थर्कमान होउन्। सर्वहारा वर्गले यसमा आफ्ना हतकडी सिवाय अरू केही गुमाउनु पर्दैन, बरु समस्त संसार नै उनीहरूले प्राप्त गर्न सक्दछन्। विश्वका मजदुर हो, एक हौँ।